हेलो एभ्रियन, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। आज चाहिँ हामीले ह्युमन डिजिज इन इम्युनोलोजीको च्याप्टरको चाहिँ जोलोजी सब्जेक्टको पार्ट 2 को भिडियो चाहिँ हेर्छौँ। हामीले पार्ट 1 को भिडियो चाहिँ हेरिसक्यौँ। पार्ट 1 को भिडियोमा चाहिँ पास्ट इयर क्वेशन्सहरु चाहिँ हामीले चाहिँ गरौँ। पास्ट इयर क्वेशन्स गरेर पास्ट इयर क्वेशन मात्रै नगरेर हामीले चाहिँ अरु एक्स्ट्रा इम्पोर्टेन्ट पोइन्ट्सहरु के थियो त्यो सबै हेरेर हामीले चाहिँ त्यो च्याप्टर नै फिनिश गरेका थियौँ है। सो यो पार्ट 2 वाला भिडियोमा हामीले चाहिँ नेक्स्ट सी पोसिबल एमसीक्यूजहरु हेर्छौँ है। यहाँ हेर्न सक्नुहुन्छ हजुरले नेक्स्ट सी पोसिबल एमसीक्यूज मतलब पास्ट इयर क्वेशन्स त गरिसक्यौँ। अब अरु एमसीक्यूहरु पनि हेर्छौँ जुन चाहिँ हजुरको सी मा चाहिँ आउन सक्छ। त्यसको पार्ट 2 को भिडियो भइगयो ह्युमन डिजिज इन इम्युनोलोजीको। सो यो पार्ट 2 को भिडियो हेर्नु भन्दा पहिला जसले चाहिँ पार्ट 1 को भिडियो हेर्नु भएको छैन च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने ह्युमन डिजिज इन इम्युनोलोजीको मैले पार्ट 1 को भिडियो चाहिँ हालिसकेको छु। त्यसमा पास्ट इयर क्वेशन्सहरु सबै चाहिँ मैले गराइदिएछु। त्यो भिडियो हेर्नु होला अनि त्यसमा इम्पोर्टेन्ट पोइन्ट्सहरु सबै कुरा मैले चाहिँ यो च्याप्टरको भन्दैछु। त्यो भिडियो हेरिसकेपछि यदि यो पार्ट 2 को भिडियो हेर्नुभयो भने हजुरले चाहिँ सजिलो हुन जान्छ है त। सो हामीले चाहिँ स्टार्ट गर्छौं अब पार्ट 2 को भिडियो। सो 1 नंबर को क्वेशन हामीले हेरौँ। डैश इज डिफाइन्ड एज द सेल्फ एडमिनिस्ट्रेशन अफ अ ड्रग फर नन मेडिकल रीजन्स इन क्वान्टिटीज एंड फ्रीक्वेंसीज व्हिच मे इम्पेयर एन इंडिविजुअल्स एबिलिटी टू फंक्शन इफेक्टिवली एंड व्हिच मे रिजल्ट इन सोशल फिजिकल एंड इमोशनल हार्म है। सो यहाँ के लेखेको छ सेल्फ एडमिनिस्ट्रेशन अफ अ ड्रग फर नन मेडिकल रिजन्स है। आफै मतलब युज गरिरहेछ के त्यसो मिसयुज गरे जस्तो छ ड्रग्सको आफ्नै प्लेजर पाउनको लागि अनि त्यसले गर्दा हजुरको सोशल फिजिकल र इमोशनल हार्म हुन्छ। सो यसको आन्सर के हुन्छ होला? ए मा छ हजुरको ड्रग डिपेन्डेन्स, बी मा ड्रग एडिक्सन, सी मा चाहिँ हजुरको ड्रग रेजिस्टेन्स अनि डी मा छ ड्रग अब्युज। सो मतलब कि आफै मेडिकल पर्पज होइन नन मेडिकल पर्पज आफ्नै मनले ड्रगहरु लिइरहेछ भने त्यसले के गरिरहेछ मिसयुज गरिरहेछ एब्युज गरिरहेछ ड्रग्सहरुको। सो यसको आन्सर 1 को आन्सर के हुन्छ हजुरको डी नम्बर हुन्छ है त। सो एब्युज गरिरहेछ ड्रग एब्युज। 2 नंबर को क्वेश्चनमा हामी जाम व्हिच वन अफ द फ्लोइङ इज नट कन्सिडर्ड एज एन एब्युज्ड ड्रग। सो कुनलाई चाहिँ एब्युज ड्रग कन्सिडर गरिन्छ? ए को स्मैक भइगयो, बी को एलएसडी भनेको लाइसर्जिक एसिड डाइथाइलेमाइड भइगयो, यो चाहिँ हजुरको हेलुसिनोजिन ग्रुपमा पर्छ। हजुरको क्याफिन भइगयो, यो स्टिमुलेन्ट ग्रुपमा परेको अनि हेरोइन छ है। सो चारवटा अप्सन दिएछ कुन चाहिँ हजुरको एब्युज्ड ड्रगको ग्रुपमा चाहिँ पर्दैन। सो स्मैक चाहिँ पर्छ है, एलएसडी पनि पर्छ, हजुरको हेरोइन पनि पर्छ, तर क्याफिन चाहिँ पर्दैन। क्याफिन नर्मली के हुन्छ भन्दाखेरिमा हजुरको टी कफी खानुहुन्छ नि, चिया खानुहुन्छ, कफी खानुहुन्छ त्यसमा चाहिँ नर्मली हुन्छ। सो त्यसलाई एब्युज्ड ड्रग चाहिँ भन्न मिल्दैन है। सो 2 को चाहिँ सी आन्सर हुन्छ। इट इज नट कन्सिडर्ड एज द एब्युज्ड ड्रग क्याफिन। नाउ 3 नंबर को क्वेशन हामीले हेरौँ व्हिच अफ द फ्लोइङ इज द मोस्ट कमनली एब्युज सब्सटेन्स इन द वर्ल्ड। सो कुन चाहिँ मोस्ट एब्युज सब्सटेन्स इन द वर्ल्ड हो? ए मा चाहिँ हेरोइन भइगयो, बी मा अल्कोहल, सी मा कोकेन अनि डी मा चाहिँ कोडिन छ। सो यसको बारेमा हामीले चाहिँ मोस्ट कमनली एब्युज सब्सटेन्स इन द वर्ल्ड भनेर हामीले चाहिँ पार्ट 1 भिडियोमा इम्पोर्टेन्ट पोइन्ट्समा चाहिँ हेरेको थियौँ है। त्यसमा चाहिँ हामीले अल्कोहल इज द मोस्ट कमनली एब्युज सब्सटेन्स इन द वर्ल्ड भनेको थियौँ। सो यसको आन्सर चाहिँ 3 को के हुन्छ भन्दाखेरिमा बी हुन्छ है त। अल्कोहल इज द मोस्ट कमनली एब्युज सब्सटेन्स इन द वर्ल्ड। 4 को हामीले हेरौँ द मोस्ट कमनली एब्युज सब्सटेन्स इन नेपाल। नेपालमा चाहिँ मोस्ट कमनली एब्युज सब्सटेन्स के हो त? ओल्डमा चाहिँ अल्कोहल भइगयो, नेपालमा चाहिँ कुन हो? ए मा छ टोब्याको, बी मा अल्कोहल, सी मा चरस, डी मा भाङ। सो मोस्ट कमनली एब्युज सब्सटेन्स इन द नेपाल इज द टोब्याको हुन्छ है त। 5 नंबर क्वेशन अ टिनेज लेडी हैज रिंकल्ड आर्म एन्ड थाई देयर इज अल्सो सम स्कार इन द इनर एस्पेक्ट अफ द हर आर्म्स व्हाट डू यू सस्पेक्ट। सो यो क्वेशन चाहिँ हामीले पार्ट 1 भिडियोमा चाहिँ गरि नै सकेछौँ। पहिला एकचोटि सोधि पनि सकेछ है, आइएममा सायद यो क्वेशन सोधेको छ। अनि ए मा छ डाइटिङ, बी मा ड्रग एब्युज, सी मा डिप्रेसन र डी मा चाहिँ एक्सेसिभ क्यालोरी इन्टेक। सो यस्तो हजुरको रिङ्कल आर्म एन्ड आर्ममा चाहिँ रिङ्कल आउने, थाइमा रिङ्कल आउने है, अनि इनर एस्पेक्ट अफ हर आर्म यो सबै भनेको हजुरको ड्रग एब्युजले गर्दा हुन्छ है। सो 5 को बी आन्सर। नाउ 8 नम्बरमा हामी चाहिँ आयौँ व्हिच अफ द फ्लोइङ इज सेन्ट्रल नर्भस सिस्टम स्टिमुलेन्ट। सो सिएनएस सेन्ट्रल नर्भस सिस्टमको स्टिमुलेन्ट कुन हो त? ए भनेको अल्कोहल, बी कोडिन, सी हेरोइन, डी चाहिँ क्याफिन भइगयो। सो अल्कोहल एक्ट्स एज द डिप्रेसेन्ट। हामीले पार्ट 1 मा पनि पार्ट 1 वाला भिडियोमा चाहिँ कुरा गरिसकेका छौँ इम्पोर्टेन्ट पोइन्ट्समा। अल्कोहल एक्ट्स एज अ डिप्रेसेन्ट हामीले कुरा गर्थ्यौँ है। बी को चाहिँ कोडिन भइगयो, सी को हेरोइन भइगयो, डी को चाहिँ क्याफिन छ। सो साइकोएक्टिक ड्रगको क्लासिफिकेसनमा हामीले चाहिँ स्टिमुलेन्ट भनेर चाहिँ एउटा चाहिँ क्लासिफिकेसन गरेको थियौँ। 4वटा क्लासिफिकेसन चाहिँ हुन्छ सेडेटिभ्स एन्ड ट्रैंक्विलाइजर्स एउटा भइगयो, ओपिएट्स अथवा नार्कोटिक्स भइगयो, अनि डी सी मा चाहिँ स्टिमुलेन्ट्स भइगयो, अनि डी मा चाहिँ हेलुसिनोजेन। 4वटा ग्रुपमा चाहिँ हामीले साइकोएक्टिक ड्रगलाई चाहिँ क्लासिफिकेसन गर्छौँ। मैले पार्ट 1 भिडियोमा चाहिँ गराइदिएको थिएँ। अनि त्यसमा पनि स्टिमुलेन्टमा चाहिँ इक्जाम्पल हाम्रो के थियो भन्दाखेरिमा क्याफिन थियो, अनि एम्फिटामाइन थियो, अनि अर्को चाहिँ कोकेन थियो। सो यसमा चाहिँ
स्टिमुलेन्टको इक्जाम्पल एउटा के दिएछ, क्याफिन दिएछ है। सो क्याफिन इज द एन्सर, क्याफिन एक्ट्स एज द CNS स्टिमुलेन्ट। 9 नम्बर ब्राउन सुगर के हुन्छ, इज भेरी स्विट एन्ड एक्सपेन्सिभ ड्रग। बीमा छ बाई प्रोडक्ट अफ सुगर क्यान, सीमा एडिक्टिभ ड्रग, डीमा चाहिँ ड्रग युज इन द मेन्टल इलनेस। ब्राउन सुगर भनेको के हो, एउटा चाहिँ ड्रग हो है। ड्रग पनि कुन ड्रग त, एडिक्टिभ ड्रग हो, जसले चाहिँ एडिक्सन गराउँछ। सो ब्राउन सुगर इज द एडिक्टिभ ड्रग। 9 को सी एन्सर। 10 नम्बरको विच अफ द फ्लोइङ इज नट अ सेन्ट्रल नर्भस सिस्टम स्टिमुलेन्ट, कुन चाहिँ CNS को स्टिमुलेन्टमा पर्दैन। अब ए चाहिँ अल्कोहल, बी निकोटिन, सी कोकिन, डी क्याफिन। सो भर्खर मैले कुरा गरेँ हजुरको स्टिमुलेन्टको इक्जाम्पलहरू के मैले भनेको थिएँ, क्याफिन एउटा, एम्फिटामाइन र कोडिन भइगयो। सो यहाँ क्याफिन र कोकिन दिएछ, मतलब यो चाहिँ सेन्ट्रल नर्भस सिस्टमको स्टिमुलेन्ट हो। यहाँ चाहिँ नट अ CNS स्टिमुलेन्ट भनेछ। सो यो दुईवटा एन्सर हुन सक्दैन। हजुरको अल्कोहल पनि के हो त, सेन्ट्रल नर्भस सिस्टमको डिप्रेसेन्टमा पर्छ है, त्यो चाहिँ स्टिमुलेन्टमा चाहिँ पर्दैन। अनि बीमा चाहिँ निकोटिन दिएछ है। सो नट अ CNS स्टिमुलेन्ट भनेछ। सो अल्कोहल एक्ट्स एज द डिप्रेसेन्ट मैले पहिला पनि भनेको थिएँ, पार्ट 1 मा पनि भनेको थिएँ, भर्खर पनि भने मैले। सो इट्स राइट एन्सर इज हजुरको 10 को ए हुन्छ। सो अल्कोहल डज नट एक्ट एज द CNS स्टिमुलेन्ट, इट एक्ट्स एज द CNS डिप्रेसेन्ट। सो 10 को ए एन्सर हुन्छ। 11 को LSD लाइसर्जिक एसिड डाइथाइलामाइड इज के हुन्छ, LSD के को इक्जाम्पल हो, एमा छ ओपिएट, बीमा स्टिमुलेन्ट, सीमा हेलुसिनोजिन, डीमा चाहिँ एन्टी डिप्रेसेन्ट छ। सो LSD चाहिँ हजुरको हेलुसिनोजिन ग्रुपको चाहिँ इक्जाम्पल हुन्छ है। सो 11 को चाहिँ के हुन्छ भन्दाखेरिमा सी हुन्छ है त। 12 नम्बरको चुज द इनकरेक्ट म्याचिङ भनेछ। यहाँ क्वेसन पनि राम्रोसित हजुरले चाहिँ पढ्नुपर्छ इक्जाममा। चुज द इनकरेक्ट म्याचिङ भनेछ है। करेक्ट म्याचिङ भनेको छैन, इनकरेक्ट म्याचिङ कुन हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो। सो 3टा यसमा करेक्ट म्याचिङ छ, एउटा चाहिँ इनकरेक्ट छ, त्यो भेटाउनु पर्यो। एमा छ नार्कोटिक्स, अनि एरोले हजुरको नार्कोटिक्सको इक्जाम्पलहरू भनेको छ मर्फिन, कोडिन, हिरोइन भनेको छ है। स्टिमुलेन्टमा इक्जाम्पल के भनेछ, एम्फिटामाइन, क्यापिन र कोकिन भनेछ हजुरको। त्यसपछि सिग्मा हाइप्नोटिक्सको इक्जाम्पल क्यानाबिस, ह्यासिस, चरस, भाङ, गाँजा अथवा मेरिजुना जसलाई भनिन्छ। अनि ट्रेङ्कुलाइजर्सको इक्जाम्पल हजुरको रेजरपाइन भनेको छ। सो बीको चाहिँ मैले अहिले भर्खर चाहिँ कुरा गरिरहेको थिएँ, स्टिमुलेन्टको इक्जाम्पल एम्फिटामाइन, क्याफिन र कोकेन। सो यो चाहिँ करेक्ट इक्जाम्पल भइगयो, यो चाहिँ हामीले चाहिँ मान्यौँ। कोकेन त्यसपछि नार्कोटिक्समा पनि मैले मर्फिन भनिसकेको थिएँ, अनि कोडिन र हेरोइन पनि हजुरको केमा पर्छ त, नार्कोटिक्समै पर्छ है त। सो यो पनि करेक्ट म्याचिङ भयो। हिप्नोटिक्समा हजुरको क्यानाबिस, ह्यासिस, चरस, भाङ, गाँजा, मेरिजुना यो पर्छ है त। सो यो 3टा जुन ए, बी र सी को जुन छ नि त्यो करेक्ट म्याचिङ छ है, मतलब जुनको इक्जाम्पल जे भनेको छ नि त्यही छ। अब ट्रेङ्कुलाइजर्सको कुरा गर्ने हो भने ट्रेङ्कुलाइजर्सको इक्जाम्पल हजुरको के हुन्छ भन्दाखेरिमा फेनिथायाजिन्स हुन्छ है। ट्रेङ्कुलाइजर्सको इक्जाम्पल के हुन्छ त, फेनिथायाजिन्स, इट्स नट अ रिजरपाइन। सो इनकरेक्ट म्याचिङ चाहिँ के हो भन्दाखेरिमा 12 को डी वाला हो। सो ट्रेङ्कुलाइजर्सको इक्जाम्पल के हुन्छ त, फेनिथायाजिन्स, याद राख्नु होला। 13 नम्बरको हेरौँ, इर्गट एमाइन इज एक्सट्र्याक्टेड फ्रम। सो इर्गट एमाइन चाहिँ हामीले चाहिँ पार्ट 1 भिडियोमा पनि कुरा गर्थ्यौँ, इर्गट फङ्गस भनेर। त्यो चाहिँ हामीले चाहिँ हेलोसिनोजिन ग्रुपमा चाहिँ कुरा गर्थ्यौँ है। र इर्गट फङ्गस इज डिराइभ फ्रम द क्ल्याभिसेप पिप्युरिया भनेर हामीले चाहिँ त्यसमा चाहिँ कुरा चाहिँ गरेको थियौँ है पार्ट 1 भिडियोमा। त्यसैले मैले भनेको थिएँ पार्ट 1 भिडियो हेर्नुभयो भने यो भिडियो चाहिँ हजुरलाई चाहिँ इन्ट्रेस्टिङ हुन जान्छ। सो एमा चाहिँ हजुरको पुसिनिया दिएछ, पेनिसिलम दिएछ, बीमा एस्पेरिजिलस दिएछ, सीमा अनि डीमा क्ल्याभिसेप भनेछ। मैले एन्सर सुरुमै भनिसकेको थिएँ, क्ल्याभिसेप यसको चाहिँ एन्सर हुन्छ। सो इर्गट एमाइन भन्नुहोस् अथवा इर्गट फङ्गस भन्नुहोस्, इज एक्सट्र्याक्टेड फ्रम द क्ल्याभिसेप है त। त्यसपछि 14 नम्बरको कोकेन इज अब्टेन फ्रम। कोकेन चाहिँ कहाँबाट अब्टेन हुन्छ है त। सबभन्दा पहिला चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरिमा कोकेन चाहिँ हजुरको के को इक्जाम्पल हो भन्दाखेरिमा स्टिमुलेन्टको इक्जाम्पल हो है। यसरी पनि सोध्न सक्छ हजुरले क्वेसन। सो कोकेन इज द इक्जाम्पल अफ द स्टिमुलेन्ट। अब यो चाहिँ कहाँबाट अब्टेन गरिन्छ, बार्क अफ द राइथोक्जालम कोका भइगयो, लिप्स अफ कोका प्लान्ट, लिप्स अफ द क्यानाबिस सेटिभा अनि लिप्स अफ द पेपेबर सोम्निफेरम। सो कोकिन चाहिँ हजुरको कोका प्लान्टबाट चाहिँ, लिप्स अफ द कोका प्लान्टबाट चाहिँ हामीले चाहिँ अब्टेन गर्न सक्छौँ। यो कुरा पनि हामीले चाहिँ पार्ट 1 भिडियोमा चाहिँ हेरिसकेका थियौँ। सो कोकिन इज अब्टेन फ्रम द कोका प्लान्ट। नाउ 15 नम्बर, LSD इज अब्टेन फ्रम। LSD कहाँबाट चाहिँ अब्टेन गरिन्छ है त, लाइसर्जिक एसिड डाइथाइलामाइड जुन चाहिँ हजुरको हेलोसिनोजिन ग्रुपको इक्जाम्पल हो। यो चाहिँ कहाँबाट अब्टेन गरिन्छ, एल्गे भइगयो, लाइकेन भइगयो, ब्याक्टेरिया भइगयो र फङ्गस भइगयो। सो LSD इज अब्टेन फ्रम द इर्गट एमाइन अथवा इर्गट फङ्गस हामीले चाहिँ पार्ट 1 भिडियोमा कुरा गर्थ्यौँ। सो LSD इज अब्टेन फ्रम द फङ्गस है त। नाउ 16 नम्बरको मर्फिन इज एक्सट्र्याक्टेड फ्रम। मर्फिन चाहिँ कहाँबाट पाइन्छ। अब मर्फिन चाहिँ के को इक्जाम्पल हो, यो पनि हजुरले चाहिँ रिकल गर्दै जानु पर्यो है त। सो मर्फिन इज द इक्जाम्पल अफ अपोइड अथवा नार्कोटिक ग्रुपमा चाहिँ पर्छ मर्फिन। सो इट इज अब्टेन फ्रम, यो चाहिँ कहाँबाट अब्टेन गरिन्छ भन्दाखेरिमा हजुरको एमा छ काजन भइगयो, क्यानाबिस सेटिभा अनि लेटेक्स अफ अनराइप क्याप्सुल अफ द पेपेबर सोम्निफेरम भइगयो, अनि डीमा चाहिँ लिप्स अफ द रवल्फिया सर्पेन्टिना।
सो यो 4वटा इक्जाम्पल छ। सो मोर्फिन हजुरको कहाँबाट एब्टेन हुन्छ भन्दाखेरिमा पेपेबर सोम्निफेरम है त। पप्पी प्लान्ट जो हुन्छ त्यसको हजुरको साइन्टिफिक नेम चाहिँ अथवा बोटानिकल नेम भनौँ पेपेबर सोम्निफेरम हुन्छ। सो यो चाहिँ यसको एन्सर चाहिँ हजुरको के हुन्छ भन्दाखेरिमा 16 को सी हुन्छ है। लेटेक्स अफ द अनराइप क्याप्सुल्स अफ द पेपेबर सोम्निफेरमबाट चाहिँ हजुरको मोर्फिन चाहिँ एक्सट्र्याक्ट हुन्छ र मोर्फिन इज द इक्जाम्पल अफ ओपिएट अथवा नार्कोटिक। 17 नम्बरको विच अफ द फ्लोइङ इज द ओपिएट नार्कोटिक। ओपिएट नार्कोटिकको इक्जाम्पल कुन हो त? ओपिएट नार्कोटिकको इक्जाम्पल हजुरको एमा चाहिँ मोर्फिन दिएछ, बीमा एलएसडी, सीमा कोकेन, डीमा चाहिँ बार्बिट्रेट्स। यहाँ चाहिँ यो जुन 60 नम्बरको क्वेसन थियो नि मोर्फिन इज एक्सट्र्याक्टेड फ्रम, सो यसमा पनि मैले भनेको थिएँ मोर्फिन चाहिँ केको इक्जाम्पल हो त? ओपिएट अथवा नार्कोटिक। सो 17 को ए को एन्सर चाहिँ ओपिएट अथवा नार्कोटिकको इक्जाम्पल के हो त? मोर्फिन। सो ट्याक्कै रिभर्स गरेर क्वेसन चाहिँ सोधेको छ। विच अफ द फ्लोइङ इज ओपिएट नार्कोटिक, मोर्फिन चाहिँ इक्जाम्पल हुन्छ। नाउ 18 नम्बर हजुरको ओपियम इज एक्सट्र्याक्टेड फ्रम। सो ओपियम कहाँबाट एक्सट्र्याक्ट गरिन्छ? लिप्स अफ द थियासाइनेसिस अनि एरेथ्रोक्जलम कोका भइगयो, कफी एराबिका भइगयो अनि लेटेक्स अफ द अनराइप क्याप्सुल पेपेबरस सोम्निफेरम। सो ओपियम चाहिँ हजुरको लेटेक्स अफ अनराइप क्याप्सुल्स पेपेबर सोम्निफेरम यो चाहिँ हामीले पार्ट 1 भिडियोमा चाहिँ कुरा गरिसकेका छौँ। सो ओपियम यसमा चाहिँ यसबाट चाहिँ एक्सट्र्याक्ट चाहिँ गरिन्छ। देन 90 नम्बरको क्वेसन हेरोइन इज एक्सट्र्याक्टेड फ्रम द प्लान्ट। सो हेरोइन पनि हजुरको के को इक्जाम्पल हो त? ओपिएट अथवा नार्कोटिक ग्रुपको चाहिँ इक्जाम्पल हो। सो हेरोइन कहाँबाट एक्सट्र्याक्ट गरिन्छ? एमा छ पप्पी प्लान्ट भइगयो अनि बीमा टब्याको, सीमा धतुरा अनि डीमा चाहिँ क्यानाबिस स्पेसिस भइगयो। सो हजुरको हेरोइन चाहिँ ओपिएट नार्कोटिक ग्रुपमा पर्ने हुनाले यो चाहिँ पप्पी प्लान्ट अथवा पेपेबर सोम्निफेरमबाट चाहिँ एक्सट्र्याक्ट गरिन्छ। सो 19 को ए एन्सर हुन्छ है। पप्पी प्लान्टबाट चाहिँ एक्सट्र्याक्ट चाहिँ गरिन्छ। सो 20 नम्बर वान अफ द फ्लोइङ ड्रग एक्ट्स एज द डिप्रेसेन्ट टु आवर सेन्ट्रल नर्भस सिस्टम। सो कुन चाहिँ डिप्रेसेन्टको रूपमा काम गर्छ सिएनएसमा? एमा चाहिँ क्याफिन, बीमा कोकेन, सीमा ओपियम, डीमा चाहिँ एम्फेटामाइन। सो मैले स्टिमुलेन्टको इक्जाम्पल चाहिँ पटक पटक भनिरहेको छु। स्टिमुलेन्टको इक्जाम्पल चाहिँ याद गरिहाल्नुहोस् हजुरको क्याफिन हुन्छ र क्याफिन चाहिँ हजुरको माइल्ड स्टिमुलेन्ट हो है। त्यसपछि अर्को हुन्छ दुईवटा एम्फेटामाइन र कोकेन हुन्छ, त्यो चाहिँ स्ट्रङ स्टिमुलेन्ट हो। सो यहाँ चाहिँ क्याफिन छ, कोकेन छ, ओपियम छ, एम्फेटामाइन। सो यो तिनवटा चाहिँ ए, बी र डी चाहिँ हजुरको स्टिमुलेन्ट नै भइगयो। सो डिप्रेसेन्ट एउटा के बच्यो त? सी बच्यो। 20 को सी एन्सर। नाउ 21 को चाहिँ हजुरको क्वेसन द इक्जाम्पल्स अफ द सेडेटिभ्स अमङ द फ्लोइङ आर। सो सेडेटिभ्सको इक्जाम्पल के हो? सेडेटिभ्सको इक्जाम्पल पनि मैले पार्ट 1 भिडियोमा चाहिँ इम्पोर्टेन्ट पोइन्ट्समा चाहिँ भनिसकेको थिएँ है त। सो अब यहाँ चाहिँ हामीले हेरौँ एमा चाहिँ एलएसडी र ह्यासिस दुईवटा इक्जाम्पल दिएको छ, बीमा ओपियम एन्ड मोर्फिन, सीमा क्याफिन एन्ड एम्फेटामाइन, डीमा चाहिँ हजुरको बेन्जोडाइजेपिन्स र बार्बिट्रेट्स भनेको छ। सो एलएसडी आइसकेपछि एलएसडी चाहिँ के ग्रुपमा पर्छ त? हेलुसिनोजिन ग्रुपमा पर्छ। ए चाहिँ गयो है, सेडेटिभ्समा पर्दैन। बी चाहिँ ओपियम र मोर्फिन छ, सो यो ओपिएट्स अथवा नार्कोटिक ग्रुपमा पर्छ, यो पनि परेन। त्यसपछि सी चाहिँ क्याफिन र एम्फेटामाइन पटक पटक भनिरहेको छु, यो चाहिँ स्टिमुलेन्ट हो। डी चाहिँ एउटा भयो बेन्जोडाइजेपिन्स र बार्बिट्रेट्स भयो। सो बेन्जोडाइजेपिन्स र बार्बिट्रेट्स आर द इक्जाम्पल अफ द सेडेटिभ्स है त। सो 21 को चाहिँ एन्सर हजुरको डी हुन्छ। 22 को चरस के हो त? बार्बिट्रेट्स हो कि बीमा हेरोइन छ, सीमा एलएसडी छ, डीमा चाहिँ ह्यासिस छ। सो चरस भनेको के हो त? सो चरस भनेको हजुरको ह्यासिस हुन्छ है। चरस भनेको के हो त? ह्यासिस हो। यो चाहिँ याद राख्नु होला। चरस इज द इक्जाम्पल अफ द ह्यासिस। 23 को हेरौँ हामीले विच अफ द फ्लोइङ इज अफन कल्ड द सुपरम्यान ड्रग। सो सुपरम्यान ड्रग कसलाई चाहिँ भन्छ? पार्ट 1 भिडियोमा हामीले चाहिँ यसको पनि कुरा चाहिँ गरिसकेका छौँ। कुन ड्रगलाई सुपरम्यान ड्रग भनिन्छ? एमा छ कोकेन, बीमा एम्फेटामाइन, सीमा एलएसडी, डीमा चाहिँ पेनिसिलिन। सो जसले चाहिँ पार्ट 1 को भिडियो हेर्नुभएको छ सबैले चाहिँ करेक्ट एन्सर गर्नुहुन्छ। इट्स एन्सर इज एलएसडी। लाइसर्जिक एसिड डाइथाइलेमाइड इज द सुपरम्यान ड्रग। नाउ 24 नम्बरको क्वेसन मिस्टर चक्रे हेज बिन टेकिङ द हेरोइन फर 2 months। 2 मनदेखि चाहिँ हेरोइन चाहिँ कन्ज्युम गरिरहेको थियो। एन्ड ही हेज नो मनी टु बाई फर 2 days। 2 दिनको लागि चाहिँ बाई गर्न सकेन। नाउ ही हेज एब्डोमिनल पेन, भोमिटिङ, डायरिया, स्वेटिङ एन्ड स्लिपलेसनेस। सो ही हेज गट भेरी लङ टाइमदेखि चाहिँ मिस्टर चक्रेले चाहिँ हिरोइन चाहिँ लगिरहेको थियो। त्यसपछि 2 दिनदेखि चाहिँ पैसा नभएर किन्न सकेन। त्यसपछि के सिम्टम देख्यो? एब्डोमिनल पेन, भोमिटिङ, डायरिया, स्वेटिङ र स्लिपलेसनेस चाहिँ देख्यो। सो के हुनसक्छ त हजुरको? एमा चाहिँ ओभरडोज अफ हिरोइन, बीमा चाहिँ स्ट्रोक भयो, सीमा विथड्रल इलनेस, डीमा चाहिँ टलरेन्स हुन्छ। सो यहाँ के छ भन्दाखेरिमा महिनौदेखि चाहिँ कन्ज्युम गरिरहेको कुरा चाहिँ अब 2 दिनदेखि चाहिँ के भयो त? कन्ज्युम गर्न सकेको छैन। मतलब के भयो त? विथड्र गर्यो है। त्यो कुराहरू चाहिँ विथड्र गर्यो मतलब हेरोइन कन्ज्युम गर्न चाहिँ विथड्र गरेको छ। सो त्यो सबै यो जुन सिम्टमहरू दिएको छ त्यो सबै चाहिँ विथड्रल इलनेसले गर्दा चाहिँ यो सिम्टम्सहरू दिएको छ। त्यसैले 24 को हजुरको के हुन्छ त? सी एन्सर हुन्छ है त। 25 को हामीले हेरौँ वाट विल यु डु इफ अ ड्रग एडिक्ट पेसेन्ट रिफ्युजेस टु लिभ ड्रग। सो छोड्न मानेन ड्रग एडिक्ट पेसेन्टले भने तिमीले चाहिँ के गर्छौ?
सो यो अब जुन चाहिँ मोस्ट इफेक्टिभ यसमा चाहिँ अप्सन हजुरलाई लाग्छ त्यही चाहिँ एन्सर हुन्छ है त। सो ए को टिच द प्यारेन्ट्स हाउ टु म्यानेज द केस एट द होम, बीमा चाहिँ कन्भिन्स हिम टु लिभ ड्रग, सीमा चाहिँ इन्फर्म एभ्रीबडी इन द हस्पिटल, डीमा चाहिँ युज फोर्स भनेको छ। सो मोस्ट इफेक्टिभ चाहिँ के लाग्छ भन्दाखेरिमा यहाँ बीमा हजुरले हेर्न सक्नुहुन्छ जस्तै कन्भिन्स हिम टु लिभ द ड्रग। अब यहाँ उसले कन्भिन्स गरिसकेको छ तब त त्यसले चाहिँ रिफ्युज गरेको छ नि त ड्रग लिन। सो यो बीको चाहिँ अप्सन चाहिँ त्यस्तो खासै इफेक्टिभ लाग्दैन किनभने कन्भिन्स त गरिरहेको छ नि त, कति कन्भिन्स गर्ने हो र, मानिदिरहेको छैन। सो बीको चाहिँ त्यस्तो खासै इफेक्टिभ एन्सर लागेन है। सीको चाहिँ इन्फर्म एभ्रीबडी इन द हस्पिटल, हस्पिटलमा चाहिँ त्यो इन्फर्म गरेर के हुन्छ, त्यो कुनै कम्युनिकेबल डिजिज त होइन कि सर छ, युज फोर्स, फोर्स गरेर पनि केही हुनेवाला छैन। त्यसैले मेन इफेक्टिभ मोस्ट इफेक्टिभ चाहिँ के हुन्छ भन्दाखेरिमा ए को हुन्छ, टिच प्यारेन्ट्स हाउ टु म्यानेज द केस एट होम। सो कसरी त्यसलाई चाहिँ म्यानेज गर्ने घरमा त्यो चाहिँ हामीले चाहिँ मेन ध्यान दिनु पऱ्यो कि। अब उसले धेरै सम्झाइसक्यो, धेरै कन्भिन्स गरिसक्यो, छोडिरहेको छैन भने गार्जेनलाई प्यारेन्ट्सलाई भन्यो कसरी उसलाई चाहिँ म्यानेज गर्न सकिन्छ घरमा त्यो चाहिँ बुझाउनु पऱ्यो। सो 25 को ए एन्सर एकदमै इफेक्टिभ एन्सर हो है। 27 को यहाँ मोस्ट सस्पेक्टेबल पर्सन फर ड्रग डिपेन्डेन्स आर, ड्रग डिपेन्डेन्सको मोस्ट सस्टेबल पर्सन कुन हुन्छ भन्दाखेरिमा कन्फर्मिस्ट भइगयो, इनोभिस्ट भइगयो, रिबेलियन भइगयो अनि रिट्रेटिस्ट भइगयो है त। सो यसको एन्सर हजुरले याद नै गरिराख्नु होला, घोकि नै हाल्नु होला, केही कुरा चाहिँ हजुरले घोक्नु पनि पर्छ। सो 27 को डी एन्सर हुन्छ रिट्रेटिस्ट हुन्छ, यो चाहिँ हजुरले चाहिँ याद नै राखिहाल्नु होला है त। 28 को इन द ट्रिटमेन्ट अफ द ड्रग एडिक्सन द एडिक्टेड पर्सन इज किप्ड डिभोइड अफ ड्रग इन आइसोलेसन अर द जेल, दिस मेथड इज कल है त। सो यो मेथडलाई चाहिँ के भन्छ, ड्रग एडिक्टेड पेसेन्टलाई चाहिँ ड्रग दिन्न र त्यसलाई चाहिँ आइसोलेसन अथवा जेलमा चाहिँ राखिन्छ। सो यो को एन्सर चाहिँ हजुरको अब के हुन्छ होला, एमा चाहिँ कोल्ड टर्की मेथड, बीमा ट्रेडिसनल मेथड, सीमा डिटोक्सिफिकेसन, डीमा चाहिँ एक्युपङ्क्चर छ। सो कोल्ड टर्की मेथडको बारेमा पनि हामीले चाहिँ पार्ट 1 भिडियोमा चाहिँ हेर्थ्यौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा कोल्ड टर्की मेथडमा चाहिँ ड्रग पुरै विथड्र गरिन्थ्यो कि एकैचोटिमा, थोरै डोज घटाउनु भन्दा पनि एकैचोटिमा विथड्र गरिन्थ्यो है ड्रग, मतलब ड्रग नै नदिने त्यो ड्रग एडिक्टलाई। सो यसमा पनि त्यस्तै सिनारियो चाहिँ दिएछ, किप्ड डिभोइड अफ ड्रग अनि आइसोलेसन र जेलमा राख्ने। सो यसको एन्सर चाहिँ हजुरको के हुन्छ भन्दाखेरिमा कोल्ड टर्की मेथड। कोल्ड टर्की मेथडको बारेमा हामीले पार्ट 1 मा चाहिँ हेरिसकेका छौँ। सो पार्ट 1 को भिडियो हजुरले हेर्नुभयो भने हजुरले सबै कुरा क्लियर हुन्छ। 29 को हजुरको विच अफ द फ्लोइङ मेथड अफ द ट्रिटमेन्ट अफ द ड्रग एडिक्सन इज कमन इन नेपाल, एमा छ कोल्ड टर्की मेथड, बीमा ट्रेडिसनल मेथड, सीमा डिटोक्सिफिकेसन, डीमा चाहिँ एक्युपङ्क्चर छ। सो यो कोल्ड टर्की मेथड चाहिँ हाम्रो देशमा चाहिँ युज हुन्न है, खासै युज हुन्न, ट्रेडिसनल मेथड पनि युज हुन्न, एक्युपङ्क्चर पनि होइन, डिटोक्सिफिकेसन मेथड चाहिँ युज हुन्छ है हाम्रो देशमा मोस्टली। सो 29 को सी एन्सर। 30 को हजुरको कफी कन्टेन्ट्स अ सब्सटेन्स विच स्टिमुलेट द नर्भस सिस्टम है, सेन्ट्रल नर्भस सिस्टमलाई केले चाहिँ स्टिमुलेट गर्छ, कफीले के कन्टेन्ट गरेको छ, ट्यानिक एसिड छ, बीमा चाहिँ हजुरको क्याफिन छ, सीमा थियोपाइलिन, डीमा चाहिँ भोल्टाइल। यो आइएम 1995 को क्वेसन हो, मतलब यो पास्ट क्वेसन हो, त्यसैले हामीले पार्ट 1 भिडियोमा चाहिँ यसलाई गरि पनि सकेका छौँ र कफीले चाहिँ क्याफिन कन्टेन्ट गरेको हुन्छ, यो सबैले थाहा होला। 31 को चाहिँ द बेस्ट मेजर टु कन्ट्रोल द सब्सटेन्स एब्युज इज, बेस्ट मेथड है सब्सटेन्स एब्युजलाई कन्ट्रोल गर्ने बेस्ट मेथड के छ भन्दाखेरिमा एमा छ डिमान्ड रिडक्सन, बीमा सोर्स रिडक्सन, सीमा सप्लाई रिडक्सन र डीमा चाहिँ एजुकेसन। यसको एन्सर हजुरले चाहिँ याद नै राख्नु होला, घोकि नै हाल्नु होला, डिमान्ड रिडक्सन। डिमान्डलाई रिड्युस गर्दै गऱ्यौँ भने हामीले चाहिँ सब्सटेन्स एब्युजलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ है त। सो अहिलेसम्म हामीले चाहिँ यतिवटा क्वेसन हेरौँ, हामीले चाहिँ ड्रग एब्युजको बारेमा, ड्रग एडिक्सनको बारेमा चाहिँ हामीले चाहिँ यो क्वेसनहरू एमसिक्यूहरू हेरौँ। अब नेक्स्ट पर्सनको चाहिँ हामीले चाहिँ एमसिक्यू हेरौँ, यो चाहिँ हजुरको अल्कोहल सम्बन्धी सबै एमसिक्यूहरू हो। सो 1 मा हामीले हेरौँ अल्कोहलिजम सुड बी ट्रिटेड एज, अल्कोहलिजमलाई कुन तरिकाले ट्रिट गर्नु पर्यो, एमा छ मेडिकल प्रब्लम, बीमा सोसल प्रब्लम, सीमा साइको सोसियल प्रब्लम, डीमा चाहिँ हजुरको बायो साइकोलोजिकल प्रब्लम छ। अल्कोहल खाइसकेपछि मान्छेले चाहिँ समाजमा चाहिँ धेरै नै नकारात्मक असर पर्छ, जस्तै हो हल्ला गर्ने, झगडा गरिहाल्ने अनि प्रोपर्टीहरूले पनि नष्ट गरिदिन्छ क्या मान्छेले। सो सोसाइटीमा त्यस्तो नेगेटिभ इफेक्ट पर्ने हुनाले सो इट सुड बी ट्रिटेड एज अ सोसल प्रब्लम है भनिएको छ। सो सोसल प्रब्लम मानेर चाहिँ यसलाई चाहिँ ट्रिट गर्नुपर्छ है, एक्चुअलीमा सोसल प्रब्लम नै हो है यो अल्कोहल भनेको। सो चाहिँ बीमा चाहिँ अल अफ द फ्लोइङ आर फिजिकल प्रब्लम अफ द अल्कोहल एब्युज एक्सेप्ट, सो सबै फिजिकल प्रब्लम हो, एउटा चाहिँ मात्रै फिजिकल प्रब्लम चाहिँ होइन। एमा चाहिँ लिभर ड्यामेज, सिरोसिस अफ लिभर भइगयो, यो चाहिँ याद राख्नु होला, अल्कोहलमा चाहिँ सिरोसिस अफ लिभर, बीमा स्टोमक पेन, सीमा चाहिँ सेक्सुअल डिसफङ्सन स्पेसली इन द मेन भइगयो, डीमा चाहिँ लस अफ कन्सन्ट्रेसन। सो यो चाहिँ एन्सर एकदमै इजी छ, डी को यसको एन्सर छ लस अफ कन्सन्ट्रेसन। अरू सबै फिजिकल प्रब्लम हो, लस अफ कन्सन्ट्रेसन हजुरको मेन्टल सम्बन्धी प्रब्लम हो। सीमा चाहिँ हजुरको अल अफ द फ्लोइङ आर मेन्टल प्रब्लम्स अफ द अल्कोहल एब्युज एक्सेप्ट, सो त्यहाँ फिजिकल प्रब्लम सोधेको छ 2 मा,
या मेन्टल प्रब्लम भनेको छ। सो मेन्टल प्रब्लम सबै हो एउटालाई छोडेर। एमा छ डिप्रेसन, बीमा लस अफ मेमोरी एन्ड डिसओरिएन्टेसन, सीमा एपिलेप्टिक फिट्स भइगयो, चेन्ज इन द पर्सनालिटी, डीमा चाहिँ इकोनोमिक प्रब्लम। सो डिप्रेसन भइगयो, लस अफ मेमोरी भइगयो, इपिलेप्टिक फिट्स भइगयो, सबै मेन्टल प्रब्लम है। इकोनोमिक प्रब्लम भनेको हजुरको सोसल प्रब्लम जस्तै चाहिँ बुझिन्छ है। सो इट इज नट अ मेन्टल प्रब्लम। सो 3 को डी एन्सर। 4 को चाहिँ हजुरको अल्कोहल एब्जर्प्सन इन आवर बडी मेनली स्टार्ट्स फ्रम। सो कहाँबाट चाहिँ स्टार्ट हुन्छ त कहाँबाट हुन्छ अल्कोहल एब्जर्प्सन, यो चाहिँ हामीले पार्ट 1 भिडियोमा कुरा गरिसकेका छौँ बिकज इट्स अ पास्ट इयर क्वेसन है त। सो अल्कोहल एब्जर्प्सन हजुरको एमा चाहिँ स्टोमक, बीमा डियोडेनम, सीमा चाहिँ इलियम, डीमा चाहिँ लार्ज इन्टेस्टाइन। सो स्टोमकबाट चाहिँ यो चाहिँ एब्जर्प्सन हुन्छ अल्कोहलको। 5 को हजुरको अल्कोहल डिग्रेडेसन इन द लिभर एन्ड मोनोआयोडाइजेसन इन थाइरोइड ग्ल्यान्ड आर रेस्पेक्टिभली। सो जुन अल्कोहलको डिग्रेडेसन लिभरमा जुन हुन्छ अनि मोनोआयोडिनेसन इन द थाइरोइड ग्ल्यान्ड। सो यो चाहिँ के को इक्जाम्पल हो त? रिडक्सन इन अक्सिडेसन, अक्सिडेसन इन रिडक्सन, सीमा चाहिँ अक्सिडेसन इन अक्सिडेसन, डीमा चाहिँ रिडक्सन इन रिडक्सन। सो अक्सिडेसन रिडक्सन चाहिँ हजुरले चाहिँ +2 मा चाहिँ हजुरले चाहिँ राम्रोसित पढ्नु नै भएको छ। सो यो चाहिँ इक्जाम्पल के हो भन्दाखेरिमा अक्सिडेसन र अक्सिडेसन मतलब कि जब अल्कोहल डिग्रेड हुन्छ लिभरमा त्यसमा पनि अक्सिडेसन हुन्छ र मोनोआयोडिनेसन जुन जब हुन्छ नि थाइरोइड ग्ल्यान्डमा मतलब आयोडिन त्यसमा चाहिँ जुड्छ नि त्यो टाइममा पनि के हुन्छ भन्दाखेरिमा अक्सिडेसन चाहिँ हुन्छ है त। 5 को सी एन्सर हुन्छ। त्यसपछि 6 को हजुरको इन नर्मल मेटाबोलिजम इन द लिभर अल्कोहल इज कन्भर्टेड इन्टु। सो नर्मल मेटाबोलिजममा चाहिँ अल्कोहल केमा कन्भर्ट हुन्छ चाहिँ हजुरको एमा चाहिँ एसिटाल्डिहाइड, बीमा फर्माल्डिहाइड, सीमा एसिटोन, डीमा चाहिँ अल अफ द एबभ। सो नर्मल मेटाबोलिजममा अल्कोहल चाहिँ हजुरको केमा चाहिँ कन्भर्ट हुन्छ भन्दाखेरिमा अल्कोहलबाट सुरुमा चाहिँ के भन्छ भन्दाखेरिमा अल्डिहाइड चाहिँ भन्छ है। सो यहाँ अल्डिहाइडको इक्जाम्पल के हो त? एसिटाल्डिहाइड। फर्माल्डिहाइड पनि अल्डिहाइडको इक्जाम्पल हो बट हजुरको यसको एन्सर चाहिँ 6 को चाहिँ के हुन्छ भन्दाखेरिमा ए हुन्छ। सो नर्मल मेटाबोलिजममा लिभरमा चाहिँ अल्कोहल पहिला चाहिँ एसिटाल्डिहाइडमा चाहिँ कन्भर्ट हुन्छ। 7 को अल्कोहल इन द सिस्टमिक सर्कुलेसन इज मेटाबोलाइज्ड अथवा अक्सिडाइज्ड बाई द इन्जाइम सिस्टम इन द लिभर। फर्स्ट इज कन्भर्टेड बाई द अल्कोहल डिहाइड्रोजिनेज इन्टु अल्कोहल डिहाइड्रोजिनेजले पहिला चाहिँ केमा कन्भर्ट गर्छ एन्ड देन टु केमा कन्भर्ट गर्छ है विच इज मेटाबोलाइज टु CO2 एन्ड H2। सो सुरुमा चाहिँ अल्कोहल डिहाइड्रोजिनेजले चाहिँ केमा कन्भर्ट गर्छ अल्कोहललाई, त्यसपछि हजुरको केमा कन्भर्ट गर्छ है। सो हामीलाई चाहिँ थाहा छ सुरुमा अल्डिहाइड त्यसपछि किटोनमा कन्भर्ट गर्छ। सो कुन अल्डिहाइड र कुन किटोनमा जान्छ त्यो चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो है त, किनभने यहाँ चाहिँ हजुरको मेटाबोलाइज टु CO2 एन्ड H2 CO2 र H2 लास्टमा चाहिँ निस्केको छ है त। एमा चाहिँ एसिटाल्डिहाइड र एसिटोन, बीमा एसिटाल्डिहाइड र एसिटेट, सीमा चाहिँ एसिटोन फर्माल्डिहाइड, डीमा चाहिँ फर्माल्डिहाइड र एसिटेट। सो फर्माल्डिहाइडमा त जान्दैन है सुरुमा हजुरको फर्माल्डिहाइड पनि अर्को चाहिँ अल्डिहाइड ग्रुपकै चाहिँ हो कम्पाउन्ड बट फर्माल्डिहाइडमा चाहिँ जान्दैन। सो डी को हामीले चाहिँ क्रस लगाउन सक्छौँ। बी चाहिँ सी चाहिँ यत्तिकै क्रस लगाउन सक्छौँ बिकज सुरुमा चाहिँ हजुरको कन्भर्ट हुने भनेको के हो त अल्डिहाइडमा कन्भर्ट हुन्छ, सुरुमा एसिटोनमा अथवा किटोनमा चाहिँ कन्भर्ट हुँदैन। अब बच्चों ए र बी को चाहिँ एमा चाहिँ एसिटाल्डिहाइड र एसिटोनमा एसिटाल्डिहाइडमा जान्छ बट एसिटोनमा जान्दैन है। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरिमा 7 को चाहिँ बी हुन्छ है त। एसिटाल्डिहाइडमा जान्छ सुरुमा त्यसपछि केमा जान्छ त एसिटेटमा जान्छ। नाउ 8 नम्बरको क्रोनिक अल्कोहोलिजम एफेक्ट्स एन अर्गन द्याट इज एसोसिएटेड विथ। सो कसलाई चाहिँ इफेक्ट गर्छ है क्रोनिक अल्कोहोलिजमले कुन अर्गनलाई इफेक्ट गर्छ? एमा चाहिँ पेरिकार्डियम, बीमा पेरिटोनियम, सीमा पेरिस्टियम भइगयो अनि डीमा चाहिँ पेरिकोन्ड्रियम भइगयो है त। सो हजुरको हामीले चाहिँ पार्ट 1 भिडियोमा चाहिँ हेरेको थियौँ। सो यसले चाहिँ मेनली चाहिँ लिभरलाई चाहिँ इफेक्ट गर्ने हो र लिभर भनेको के हो त एब्डोमिनल अर्गन हो र एब्डोमिनल अर्गनहरूलाई चाहिँ पेरिटोनियमले चाहिँ कभर गरेको हुन्छ है। पेरिटोनियम भनेको एउटा सिरस स्याक भइगयो यसले चाहिँ कभर गरेको हुन्छ। सो क्रोनिक अल्कोहोलिजम भयो भने हजुरको चाहिँ पेरिटोनियमलाई चाहिँ इफेक्ट हुन्छ है। 8 को बी यो चाहिँ हामीले चाहिँ पार्ट 1 को भिडियोमा पनि यो क्वेसन चाहिँ गरिसकेका छौँ। 9 को चाहिँ हजुरको द कमननेस हजार्ड अफ अल्कोहल इज अल्कोहलको सबभन्दा कमन हेजार्ड के हो त? एमा इन्फेक्सन, बी लङ क्यान्सर, सी लिभर ट्युमर, डी को चाहिँ सिरोसिस अफ लिभर। सो इन्फेक्सन एकदमै लो चान्स। त्यसपछि हजुरको लङ क्यान्सर। अब अल्कोहलले मेनली इफेक्ट गर्ने भनेको के हो त लिभरलाई इफेक्ट गर्ने हो। सो लङ क्यान्सर पनि हामीले चाहिँ क्यान्सल गरिदिन्छौँ है त। नाउ सी को चाहिँ लिभर ट्युमर र सिरोसिस अफ लिभर भन्यो। सो सुरुमा अब खाने बित्तिकै सुरुमै चाहिँ लिभर ट्युमर हुन अथवा क्यान्सर हुन चाहिँ टाइम लाग्छ है बट सिरोसिस अफ लिभर चाहिँ छिट्टै हुन्छ। सो अल्कोहल खायो भने मेन डिजिज चाहिँ हजुरको अरू डिजिज नयाद राखे पनि सिरोसिस अफ लिभर अथवा लिभर सिरोसिस हुन्छ भन्ने चाहिँ थाहा पाउनु होला। सो यसको एन्सर चाहिँ 9 को डी हुन्छ। 10 को चाहिँ अ म्यान विल डाई इफ ही ड्रिङ्क्स मोर देन
-ml अफ प्योर मेथनल। सो यो जुन मान्छेहरूलाई अल्कोहल खान्छन् त्यो चाहिँ के हो त इथेनल हो, इथेनल ग्रुपको हो, नट अ मिथेनल ग्रुप। मिथेनल ग्रुप चाहिँ के हुन्छ भन्दाखेरिमा मिथेनल चाहिँ के हुन्छ एकदमै पोइजनस हुन्छ। सो यो चाहिँ पास्ट इयर क्वेसन भएको आइएम 1993। सो पार्ट 1 मा हामीले चाहिँ यो क्वेसन गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले एन्सर के भनेको थियौँ 50 ml। सो 50 ml सम्म खायो भने मान्छे चाहिँ मिथेनल खायो भने मर्छ है त। सो 10 को हजुरको ए एन्सर भएको। नाउ 11 नम्बरको विच इज नट अल्कोहल रिलेटेड प्रब्लम। अल्कोहल रिलेटेड प्रब्लम कुन होइन त? एमा छ सिरोसिस अफ लिभर, बीमा ओर्निकी इन्सेफेलोप्याथी भएको, सीमा कर्सकफ साइकोसिस भएको, डीमा चाहिँ मेनियर्स निस्टेगमस भएको। सो अल्कोहलको इम्पोर्टेन्ट पोइन्ट्सहरूमा मैले के डिजिज गराउँछ मैले सबै भनेको थिएँ। सिरोसिस अफ लिभर पनि भने, वेर्निकिस इन्सेफेलोप्याथी पनि भने, कर्सकफ साइकोसिस पनि भनेको थिएँ है। हिसाब पार्ट 1 भिडियोमा मैले चाहिँ भनिसकेको थिएँ। डीको एन्सर यो जुन मेनियर्स निस्टेगमस छ नि यो चाहिँ मैले भनेको थिएन। सो अरू माथिको 3टा डिजिज चाहिँ गराउँछ, बट मेनियर्स निस्टेगमस चाहिँ अल्कोहलले गर्दा चाहिँ हुँदैन। सो 11 को डी एन्सर। 12 को विच इज नट ट्रु, कुन चाहिँ ट्रु होइन है त? फर क्रोनिक अल्कोहलिक भिटामिन बी कम्प्लेक्स इज अल्सो गिभन, डाइसल्फारम इज अ ड्रग युज टु डिस्करेज द अल्कोहल कन्जम्सन, सीमा चाहिँ एटेक्जिया अकर्स वेन अल्कोहल लेभल इन द ब्लड इज 100 मिलिग्राम पर डेसिलिटर, डीमा चाहिँ नन अफ दिस। सो कुन चाहिँ ट्रु होइन है, मतलब कुन चाहिँ रङ स्टेटमेन्ट हो भनेर चाहिँ सोधेको छ। सो क्रोनिक अल्कोहल भयो भने हजुरको भिटामिन बी कम्प्लेक्स चाहिँ दिनै पर्छ है त। सो यो चाहिँ करेक्ट एन्सर हो यसको, मतलब यो चाहिँ करेक्ट स्टेटमेन्ट हो यसको है। त्यसपछि बीमा चाहिँ डाइसल्फारम भनेको एउटा ड्रग हो जुन चाहिँ डिस्करेज द अल्कोहल कन्जम्सन, अल्कोहल कन्जम्सन गर्नको लागि चाहिँ डाइसल्फारम ड्रग दिन्छ भनेको छ। सो डाइसल्फारम ड्रग दियो भने डाइसल्फारम रियाक्सन हुन्छ, मतलब बडीमा के रियाक्सनहरू जस्तै भमिट आउने, नजिया हुने, त्यस्तो यस्तो रियाक्सनहरू हुन्छ र त्यसले गर्दा चाहिँ अल्कोहल कन्ज्युम गर्न मन लाग्दैन कि मान्छेलाई, त्यसैले यो ड्रग चाहिँ डाइसल्फारम चाहिँ दिन्छ। यो पनि करेक्ट स्टेटमेन्ट हो है, त्यसले यसको लागि करेक्ट एन्सर चाहिँ होइन। एटेक्जिया चाहिँ अकर हुन्छ है, 100 mg पर डिएल अल्कोहल खायो भने हजुरको एटेक्जिया चाहिँ हुन्छ। सो यसको एन्सर चाहिँ नन अफ दिस, मतलब सबै करेक्ट स्टेटमेन्ट रहेको छ है, कुनै पनि रङ स्टेटमेन्ट छैन। सो त्यसैले 12 को डी एन्सर। सो यतिवटा हामीले 12 वटा क्वेसन गरिसकेपछि हजुरको चाहिँ अल्कोहलको चाहिँ पनि एउटा पोसिबल एमसिक्यूहरू जुन हुन्छ त्यो चाहिँ सकिसक्यो। अब हामीले अर्को चाहिँ ग्रुपमा चाहिँ जान्छौँ। सो अब चाहिँ जति क्वेसनहरू आउँछ हजुरको सबै स्मोकिङ सम्बन्धी चाहिँ क्वेसनहरू हो र स्मोकिङको हामीले चाहिँ पास्ट इयर क्वेसन सबै चाहिँ पार्ट 1 मा गरिसकेका छौँ र त्यसको चाहिँ अरू जति पनि एक्स्ट्रा इम्पोर्टेन्ट पोइन्ट्सहरू छन् जुन चाहिँ हजुरले चाहिँ इक्जामको लागि याद राख्नुपर्छ त्यो पनि हामीले चाहिँ गरिसकेका छौँ है। प्रत्येक कुराको चाहिँ हामीले चाहिँ इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ पार्ट 1 भिडियोमा चाहिँ कम्प्लिट गरिसकेका छौँ। त्यसैले भिडियो सुरु हुनुभन्दा पहिले नै मैले चाहिँ यो भिडियो हेर्नुभन्दा पहिला पार्ट 1 को भिडियो हेर्नुहुन्छ भने हजुरले चाहिँ इजी हुन्छ, यो भिडियो पनि इन्ट्रेस्टिङ लाग्छ भन्ने चाहिँ मैले भनेको थिएँ है त। सो 1 नम्बरको क्वेसन चाहिँ हामीले चाहिँ हेरौँ, विच अफ द फ्लोइङ इज द कमनेस्ट प्रब्लम द्याट रिजल्ट्स फ्रम द स्मोकिङ। स्मोकिङबाट कुन चाहिँ कमनेस्ट प्रब्लम चाहिँ हुन्छ? ए निमोनिया, बी चाहिँ लङ क्यान्सर, सी चाहिँ क्रोनिक ब्रोन्काइटिस भएको, डी चाहिँ आस्थमा। सो कुन चाहिँ यसो हेर्दाखेरि लङ क्यान्सर हजुरलाई चाहिँ लाग्छ होला, बट इट्स एन्सर इज हजुरको क्रोनिक ब्रोन्काइटिस। सो यो चाहिँ हजुरले याद राख्नु होला, घोकिहाल्नु होला, जसरी पनि याद राख्न सक्नुहुन्छ है। मोस्ट कमनेस्ट प्रब्लम that results from the smoking is the chronic bronchitis. 2 को answer, nicotine is the predominant alkaloid present in the cigarette tobacco. Nicotine primarily leads to. So nicotine लाई चाहिँ के गर्छ? सो अब यो कुरा मैले चाहिँ पार्ट 1 भिडियोमा पनि कुरा गरिसकेको थिएँ, फेरि चाहिँ रिकल गर्न चाहे। सो हजुरको यो जुन स्मोकिङ हुन्छ नि त्यसमा चाहिँ टब्याको प्रोडक्ट, सो टब्याकोमा चाहिँ 3-4 वटा चाहिँ प्रोडक्ट हुन्छ। CANT कान्ट भनेर चाहिँ याद राख्नु होला भनेर मैले पार्ट 1 भिडियोमा कुरा गरिसकेको थिएँ। सी भनेको कार्बन मोनोक्साइड, ए भनेको हजुरको एमोनिया भएको, एन भनेको हजुरको निकोटिन भएको र टी भनेको टार भनेको छ। सो टार भनेको चाहिँ कार्सिनोजिन रेस्पोन्सिबल फर द लङ क्यान्सर भनेको थियो। अनि हजुरको निकोटिन भन्नुमा 2टा कुरा याद राख्न भनेको थियो, निकोटिन इज द स्टिमुलेन्ट एन्ड इट इज द एडिक्टिभ पार्ट इन द स्मोकिङ भनेको थियो है। निकोटिनमा चाहिँ इट इज द एडिक्टिभ पार्ट अफ द स्मोकिङ भनेको थियो। सो यसको एन्सर हजुरले आफै सोध्नु त के हुन्छ। यहाँ क्रोनिक ब्रोन्काइटिस छ, बीमा लङ क्यान्सर, सीमा लो ब्लड प्रेसर, डीमा चाहिँ एडिक्सन। सो निकोटिनले के गर्छ भन्दाखेरिमा हजुरलाई एडिक्सन गराउँछ है। निकोटिन इज द एडिक्टिभ पार्ट अफ द स्मोकिङ भनेको थियो। सो 2 को चाहिँ डी एन्सर हुन्छ। 3 मा चाहिँ निकोटिन, टार एन्ड कार्बन मोनोक्साइड है। यो जुन 3टा कम्पोनेन्ट 4वटा कम्पोनेन्ट भनेको थिएँ त्यसमध्ये चाहिँ 3टा कम्पोनेन्ट यहाँ आयो। निकोटिन, टार एन्ड कार्बन मोनोक्साइड आर द 3 फार्माकोलोजिकल्ली एक्टिभ कम्पोनेन्ट्स इन द सिगरेट स्मोक है। विच अफ द फ्लोइङ कम्पोनेन्ट अफ द सिगरेट स्मोक प्रिडिस्पोजेस टु द लङ क्यान्सर। भर्खर मैले कुरा गरेँ टार चाहिँ के हो त, टार यसमा जुन छ नि यहाँ निकोटिन, कार्बन मोनोक्साइड र टार दिएको छ। सो टार इज द कार्सिनोजिन फ्याक्टर इन द स्मोकिङ। सो यहाँ हजुरको यो बी एन्सर हुन्छ है, 3 को बी। स्मोकिङको पनि एक्स्ट्रा चाहिँ सी पोसिबल एमसिक्यूजहरू चाहिँ हामीले चाहिँ हेरिसक्यौँ। अब हामीले चाहिँ एड्सबाट HIV एड्सबाट चाहिँ हेर्छौँ। सो 1 को क्वेसन हामीले हेरौँ,
AIDS is usually fatal illness which breaks down body's immune system. AIDS probably first became apparent in 1779 but was not fully appraised by the clinician and scientists. AIDS stand for. So यति लामो क्वेसन दिएर लास्टमा चाहिँ हजुरलाई टाइम वेस्ट मात्रै गर्नको लागि लामो क्वेसन दिएको छ. एड्स स्ट्यान्ड फर मतलब कि एड्सको फुल फर्म के हो भनेर चाहिँ सोधेको छ. यो चाहिँ सबैले थाहा होला. एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम यसको चाहिँ हजुरको फुल फर्म भएको. सो 1 को बी एन्सर हो है. 2 को कजेटिभ एजेन्ट अफ द एड्सको कजेटिभ एजेन्ट के हो? रेट्रोभाइरस छ, रोटाभाइरस छ, रेप्डोभाइरस र पोक्स भाइरस. सो यसको पनि हामीले पार्ट 1 मा भिडियो गरिसकेका छौँ. एड्सको चाहिँ कजेटिभ एजेन्ट के हो त? रेट्रोभाइरस. सो 2 को एन्सर. नाउ 3 नम्बरको क्वेसन हामीले हेरौँ. द भाइरस विच कजेस द एड्स इज अ रेट्रोभाइरस. यस सिंगल स्ट्यान्डर्ड आरएनए भाइरस अनि इज अल्सो नोन एज एचआइभी. एचआइभी पनि भनिन्छ. एचआइभी स्ट्यान्ड्स फर. एचआइभीको फुल फर्म के हो? सो पार्ट 1 मा भिडियोमा मैले भनेको थिएँ एचआइभीको फुल फर्म पनि हजुरले चाहिँ सोध्न सक्छ होला है. त्यसमा मैले फुल फर्म पनि भनेको थिएँ. क्वेसन नभए तापनि पास्ट क्वेसनमा नसोधे तापनि सोध्न सक्छ हजुरलाई. सो यहाँ चाहिँ पोसिबल एमसिक्यू हुनसक्छ. सो यसको फुल फर्म चाहिँ ह्युमन इम्युनोडिफिसियन्सी भाइरस है. सबैले चाहिँ थाहा नै होला. 3 को सी है. 4 को चाहिँ हजुरको एड्स वाज फर्स्ट रिकग्नाइज इन 1981 इन युएसए. द भास्ट मेजोरिटी अफ रिपोर्टेड केस अफ एड्स ह्याभ कम फ्रम. सो कहाँबाट आएको थियो? भास्ट मेजोरिटी अफ रिपोर्टेड केसेस युएसएबाट है. मेनली चाहिँ युएसएबाट चाहिँ केस चाहिँ निक्लेको थियो. 5 नम्बर भइगयो. हजुरको इटोलोजिकल एजेन्ट अफ एड्स इज. एड्सको इटोलोजिकल एजेन्ट के हो त? ह्युमन टी सेल लिम्फोट्रोपिक भाइरस 3rd. अनि हजुरको लिम्फेडेनोप्याथी एसोसिएटेड भाइरस, ह्युमन इम्युनोडिफिसियन्सी भाइरस र डीमा चाहिँ अल अफ दिस. सो यसरी हेर्दाखेरि हजुरले एचआइभी ह्युमन इम्युनोडिफिसियन्सी भाइरसमा टिक लगाउन सक्नुहुन्छ. बट जति पनि यहाँ अप्सन दिएछ हजुरको एसटिएलबी 3rd भइगयो, एलएबी भइगयो अनि एचआइभी भइगयो. सबै चाहिँ इटोलोजिकल एजेन्ट फर द एड्स हो है. त्यसैले यसको एन्सर चाहिँ अल अफ द एबभ हुन्छ है त. 6 नम्बरको क्वेसन. वर्ल्ड वाइड मेजर रुट अफ द ट्रान्समिसन अफ द एड्स. एड्सको चाहिँ वर्ल्ड वाइड मेजर रुट अफ ट्रान्समिसन के हो? सो मोड अफ ट्रान्समिसनमा मैले चाहिँ पार्ट 1 मा कुरा चाहिँ गरेको थियो. एउटा चाहिँ सेक्सुअल कन्ट्याक्ट भइगयो, ब्लड कन्ट्याक्ट भइगयो अनि अर्को चाहिँ भर्टिकल ट्रान्समिसन मतलब मदरदेखि बेबीमा. 3टा मोड अफ थियो. सो यसमा चाहिँ मोस्ट मेजर रुट अफ ट्रान्समिसन अफ एड्स चाहिँ के हुन्छ भन्दाखेरिमा एमा चाहिँ हेट्रोसेक्सुअल ट्रान्समिसन, बीमा निडल सेयरिङ बाई द हजुरको आइभी ड्रग युजर्स. त्यसपछि सीमा चाहिँ मदर टु चाइल्ड मतलब ट्रान्सप्लान्टेड अथवा भर्टिकल भनौँ. बीमा चाहिँ ब्लड ट्रान्सफ्युजन है त. सो 4वटा अप्सन दिएछ. बट मोस्ट मेजर रुट अफ द ट्रान्समिसन अफ द एड्स के हुन्छ त? हेट्रोसेक्सुअल मेथड हुन्छ है. हेट्रोसेक्सुअल मेथडबाट मोस्टली चाहिँ हुन्छ है त. 7 को अल अफ द फ्लोइङ आर हाई रिस्क ग्रुप फर द एचआइभी इन्फेक्सन एक्सेप्ट. सो हाई रिस्क ग्रुप सबै हो एक्सेप्ट एउटा चाहिँ होमोसेक्सुअल मेल्स एन्ड अदर सेक्सुअल पार्टनर्स भइगयो. बीमा इन्ट्राभेनस ड्रग एब्युजर्स भइगयो. सीमा चाहिँ क्लाइन्ट्स अफ द सेक्सुअली ट्रान्समिटेड डिजिज, एसटिडी भनेको सेक्सुअली ट्रान्समिटेड डिजिज. अनि डीमा चाहिँ हजुरको दोज हु इट फुड कुक्ड बाई द एड्स क्यारिङ. सो सेक्सले चाहिँ ट्रान्सफर हुन्छ हामीले भनि नै सकौँ. आइभी ड्रगले पनि ट्रान्सफर हुन्छ र क्लाइन्ट्स कोही सेक्सुअली ट्रान्समिटेड डिजिजको कोही मान्छे छ भने त्यहाँबाट पनि ट्रान्सफर हुनसक्छ. बट अब कोही एड्सको क्यारियर छ, त्यसले खाना पकाएर छ, त्यसको खाना खानुभयो भने हजुरलाई चाहिँ एड्स चाहिँ हुँदैन है त. सो 7 को डी चाहिँ यसको एन्सर हुन्छ. इट इज द चाहिँ इनकरेक्ट स्टेटमेन्ट. 11 को हामीले हेरौँ. एड्स इज ट्रान्समिटेड बाई फेको ओरल रुट भइगयो. अनि इज एन एडभान्स अफ ह्युमन सिभिलाइजेसन इज प्रिभेन्टेबल विथ भ्याक्सिन हेज द ट्रिटमेन्ट. सो 11 को चाहिँ के एन्सर हुन्छ भन्दाखेरिमा इज एन एडभान्स अफ ह्युमन सिभिलाइजेसन. सो एड्स इज एन एडभान्स अफ द ह्युमन सिभिलाइजेसन. सो यसको एन्सर 11 को बी हुन्छ. नाउ 12 नम्बरको हजुरको एड्स क्यान बी ट्रान्समिटेड बाई. एड्सबाट कहाँबाट ट्रान्समिट हुनसक्छ त? एमा छ सेलाइभा, बीमा सेमेन, सीमा टियर्स, डीमा चाहिँ अल अफ द एबभ. सो पार्ट 1 भिडियोमा मैले चाहिँ हजुरलाई चाहिँ सबै कुराको बारेमा चाहिँ कुरा गरिदिएको थिएँ. हजुरको चाहिँ हाई कन्सन्ट्रेसन यो जुन भाइरसको हाई कन्सन्ट्रेसन केमा हुन्छ मैले भनेको थिएँ. ब्लडमा हुन्छ, सेमेनमा हुन्छ, त्यसपछि ब्रेस्ट मिल्कमा हुन्छ हजुरको, अनि भेजाइनल फ्लुइडहरूमा हुन्छ, पासमा हुन्छ. हाई कन्सन्ट्रेसनमा भनेको थियो. लो कन्सन्ट्रेसन चाहिँ हजुरको सिएसएफ सेरेब्रो स्पाइनल फ्लुइड जुन चाहिँ सबै एरेक्नोइड स्पेस ब्रेनमा हुन्छ, सिएसएफ भइगयो. अनि हजुरको एम्नाइटिक फ्लुइडमा हुन्छ र एकदमै हाइली अनलाइकली टु बी ट्रान्समिटेड मतलब केबाट चाहिँ ट्रान्समिट हुन सक्दैन. त्यो पनि मैले भनेको थिएँ. स्वेटबाट, टियरबाट, सलाइभाबाट अनि युरिनबाट है त. सो एड्स क्यान बी ट्रान्समिटेड बाई लेखेछ. सो सलाइभा छ, टियर्स छ, सेमेन छ अनि अल अफ द एबभ. सेमेनबाट चाहिँ ट्रान्समिट चाहिँ हुनसक्छ है. मैले भर्खर चाहिँ हजुरलाई भने सेमेनबाट, ब्लडबाट, ब्रेस्ट मिल्कबाट अनि पसबाट, सो भेजाइनल फ्लुइडबाट. सो सेमेन चाहिँ यसको चाहिँ एन्सर हुन्छ है. एड्स चाहिँ सेमेनबाट चाहिँ ट्रान्समिट चाहिँ हुनसक्छ. 13 को विच अफ द फ्लोइङ टाइप अफ एक्सपोजर हेज द हाइएस्ट इफिसियन्सी अफ ट्रान्समिसन अफ द एड्स. सो हाइएस्ट इफिसियन्सी अफ ट्रान्समिसन अफ एड्स केबाट चाहिँ हुन्छ? कन्टामिनेटेड ब्लड ट्रान्समिसन एउटा, बीको चाहिँ सेक्सुअल इन्टरकोर्स, सीमा इन्फेक्टेड मदर टु चाइल्ड, डीमा चाहिँ हजुरको इन्ट्राभेनस ड्रग एब्युजर्स.
सो मैले चाहिँ पार्ट 1 भिडियोमा नै भनिसकेको थिएँ हजुरलाई हाइएस्ट चान्स अफ ट्रान्समिसन अफ डिजिज चाहिँ कुन मोडबाट चाहिँ हुन्छ भन्दाखेरिमा मैले भनेको थिएँ हजुरलाई ब्लड ट्रान्समिसनबाट है, ब्लड कन्ट्याक्टबाट अथवा ब्लड ट्रान्समिसनबाट चाहिँ हुन्छ भनेर चाहिँ मैले चाहिँ भनेको थिएँ। 90% हुन्छ है, भर्टिकल ट्रान्समिसनबाट 30% हुन्छ अनि सेक्सुअल कन्ट्याक्टबाट 0.01 to 1% हुन्छ। सो हाइएस्ट चान्स अफ ट्रान्समिसन चाहिँ केबाट हुन्छ भन्दाखेरिमा ब्लड कन्ट्याक्ट अथवा ब्लड ट्रान्समिसनबाट। सो हाइएस्ट इफिसियन्सी अफ द ट्रान्समिसन अफ द एड्स पनि हजुरको 13 को ए एन्सर हुन्छ है, कन्टामिनेटेड ब्लड ट्रान्समिसनबाट। अब चाहिँ हामीले चाहिँ 14 नम्बरको हेरौँ, एड्स क्यान नट बी ट्रान्समिटेड बाई अल एक्सेप्ट। सो क्वेसन चाहिँ राम्रोसित चाहिँ पढ्नु होला है। अरूबाट चाहिँ ट्रान्सफर हुन सक्दैन एउटालाई छोडेर। एमा चाहिँ अप्सन थ्रु मस्किटो अर अदर इन्सेक्ट्स भइगयो, बाई फुड अर वाटर भइगयो, बीमा सीमा चाहिँ बाई ब्रेस्ट फिडिङ, डीमा चाहिँ कजल सोसल कन्ट्याक्ट विथ इन्फेक्टेड पर्सन इभन विदिन हाउस होल्ड। सो अरूबाट चाहिँ ट्रान्सफर हुन सक्दैन एउटालाई छोडेर। यहाँ ब्रेस्ट फिडिङ चाहिँ दिइसकेको छ है त, ब्रेस्ट फिडिङबाट चाहिँ ट्रान्सफर चाहिँ हुन्छ है त, बट अरूबाट चाहिँ ट्रान्सफर हुन सक्दैन। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ 14 को सी हो। क्वेसन चाहिँ राम्रोसित चाहिँ यस्तो यस्तो कुरा क्वेसनहरू चाहिँ राम्रोसित चाहिँ पढ्नु होला। 15 नम्बरको चाहिँ हामीले चाहिँ हेरौँ। 15 नम्बरमा चाहिँ द रिस्क अफ ट्रान्समिसन अफ द एड्स फ्रम मदर टु फिटस इज एबाउट द 30%। मैले प्रिभियसली नै यो भिडियोमा चाहिँ भनिसकेको छु 30% हुन्छ। एन इन्फेक्टेड मदर मे पास एचआइभी टु हर। एमा छ फिटस थ्रु प्लेसेन्टा, इन्फेन्ट बाई ब्रेस्ट फिडिङ, सीमा छ बेबी ड्युरिङ द डेलिभरी अनि डीमा चाहिँ हजुरको अल अफ द एबभ छ है त। सो यसको एन्सर चाहिँ हजुरको अल अफ द एबभ हुन्छ। मतलब सबैबाट चाहिँ आफ्नो बेबीमा चाहिँ इन्फेन्टमा त फिटसमा चाहिँ ट्रान्समिट गर्न सक्छ, प्लेसेन्टाबाट पनि, ब्रेस्ट फिडिङबाट पनि, डेलिभरीबाट पनि। यो चाहिँ हजुरको भर्टिकल ट्रान्समिसन भयो है त। 16 नम्बरको हामीले हेरौँ, विच अफ द फलोइङ स्टेटमेन्ट इज नट ट्रु अबाउट द एचआइभी इन्फेक्सन। कुन चाहिँ स्टेटमेन्ट एचआइभी इन्फेक्सनको लागि चाहिँ ट्रु छैन। मेल्स आर मोर भनरेबल टु एड्स इन्फेक्सन। बीमा चाहिँ एनल इन्टरकोर्स हेज अ हायर रिस्क अफ द ट्रान्समिसन। सीमा एसटिडी सेक्सुअली ट्रान्समिटेड डिजिज फेसिलिटेट्स द ट्रान्समिसन अफ द एचआइभी। डीमा चाहिँ भेजनल ट्रान्समिसन रिस्क इज ग्रेटर वेन वुमेन इज मेन्स्ट्रुएसन। सो यो जुन तिनवटा अप्सन तलको छ नि बी सी र डी, यो चाहिँ हजुरको करेक्ट स्टेटमेन्ट हो है। एनल इन्टरकोर्सबाट चाहिँ हायर रिस्क हुन्छ, एसटिडी फेसिलिटेट्स द ट्रान्समिसन अफ एचआइभी अनि भेजनल ट्रान्समिसन चाहिँ बढी हुन्छ ड्युरिङ द मेन्स्ट्रुएसन अफ द वुमेन। तर ए को चाहिँ हजुरको इनकरेक्ट स्टेटमेन्ट हो है। मेल्स आर मोर भनरेबल टु द एड्स भनेको छ। सो मेल मात्रै होइन फिमेल पनि हुन्छ, त्यसले यो चाहिँ इनकरेक्ट स्टेटमेन्ट हो। सो यो क्वेसनको लागि 16 को ए एन्सर चाहिँ करेक्ट हुन्छ। नाउ 17 नम्बरको चाहिँ मोस्ट भनरेबल एज ग्रुप अफ द एड्स इज। सो एड्सको मोस्ट भनरेबल एज ग्रुप के हो त? सो यसमा चाहिँ हजुरले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरिमा कि सेक्सुअल कन्ट्याक्ट अथवा सेक्सुअल इन्टरकोर्स हुने चाहिँ मेन एक्टिभ एज ग्रुप चाहिँ के हो त्यो पत्ता लगाउनु भयो भने यसको एन्सर चाहिँ मिल्छ है हजुरलाई। 10 to 14 दिएछ, बीमा 15 to 19, सीमा 20 to 39, डीमा चाहिँ हजुरको 40 to 49। सो यसरी हेर्दाखेरि हजुरको 20 to 39 जुन एज ग्रुप छ नि त्यसमा चाहिँ मेन सेक्सुअल्ली एक्टिभ ग्रुप हो है यो। जस्तो यसैमा चाहिँ हजुरको एड्स चाहिँ ट्रान्सफर हुने चाहिँ धेरै चान्स हुन्छ। त्यसैले 17 को हजुरको एन्सर के हुन्छ त? सी हुन्छ। 18 को द मेजर मोड अफ ट्रान्समिसन अफ द एड्स इन द साउथ इस्ट एसिया इज। साउथ इस्ट एसियामा चाहिँ मेजर मोड अफ ट्रान्समिसन चाहिँ ए ब्लड ट्रान्समिसन, बी सेक्सुअल इन्टरकोर्स, सी चाहिँ इन्ट्राभेनस ड्रग एब्युज भएको अनि डी चाहिँ हजुरको पेरिनेटल इन्फेक्सन भएको। सो 18 को हजुरको एन्सर के हुन्छ त? सेक्सुअल इन्टरकोर्सबाट चाहिँ साउथ इस्ट एसियामा चाहिँ म्याक्सिमम चाहिँ एड्सको ट्रान्समिसन चाहिँ हुन्छ। 21 को चाहिँ हामीले हेरौँ, द कमन मेलिग्नेन्सी डेभलप्ड इन द पेसेन्ट सफरिङ फ्रम द एड्स। एड्समा चाहिँ कमन मेलिग्नेन्सी के हुन्छ? एमा चाहिँ क्यापोसिस सार्कोमा, बीमा चाहिँ लिम्फोमा, सीमा बोथ अफ दिस दिएछ, डीमा चाहिँ फाइब्रोमा। सो पार्ट 1 भिडियोमा मैले चाहिँ यसको पनि कुरा गरिसकेको थिएँ। दुईवटा जुन चाहिँ हजुरको मेलिग्नेन्सी देखिन सक्छ त्यो के हो त? क्यापोसिस सार्कोमा, हजुरको नन हजकिन्स लिम्फोमा चाहिँ भन्ने चाहिँ भनेको थियो। सो यसको एन्सर चाहिँ बोथ अफ दिस हुन्छ, दुइटै चाहिँ हुन्छ है त। 22 को चाहिँ एड्स डेभलप्ड इन -% अफ दोज इन्फेक्टेड विथ द एचआइभी। एचआइभीबाट चाहिँ इन्फेक्ट भएको कति पर्सेन्टमा चाहिँ एड्स चाहिँ देखिन्छ? यो चाहिँ 75% मा देखिन्छ। यो चाहिँ याद गर्ने कुरा भएको हजुरले चाहिँ घोकिहाल्नु होला। 23 मा जाम, द भेरी अर्ली स्टेज अफ द एचआइभी इन्फेक्सन बिफोर द एन्टिबडी प्रोडक्सन इज। भेरी अर्ली स्टेज अफ एचआइभी इन्फेक्सन बिफोर द एन्टिबडी प्रोडक्सन, मतलब एन्टिबडी प्रोडक्सन हुनुभन्दा पहिला चाहिँ जुन अर्ली स्टेज चाहिँ हुन्छ नि एचआइभी, त्यसलाई चाहिँ के भनिन्छ? ए लेटेन्ट पिरियड, बी इन्क्युबेसन पिरियड, सी चाहिँ विन्डो पिरियड, डी चाहिँ सेफ पिरियड। सो एन्टिबडी प्रोड्युस हुनुभन्दा पहिलाको जुन स्टेज हुन्छ नि भेरी अर्ली स्टेज, त्यसलाई चाहिँ के भनिन्छ त? विन्डो पिरियड चाहिँ भनिन्छ है त। 23 को सी।
अब यहाँ चाहिँ 24 मा विन्डो पिरियडकै क्वेसन सोधेको छ। एचआइभी एन्टिबडिज युजली टेक ड्यास, मतलब कति टाइम लाग्छ है त त्यो सोधेको छ। टु एपेयर इन द ब्लड स्ट्रिम आफ्टर द इन्फेक्सन, त्यसलाई चाहिँ विन्डो पिरियड भनिन्छ। सो यसलाई चाहिँ हजुरलाई विन्डो पिरियड लास्ट फर एबाउट भनेर यस्तो पनि क्वेसन चाहिँ सोध्न सकिन्थ्यो है। त 24 को ए एन्सर हुन्छ। यो पनि घोक्नु पर्ने कुरा हो, याद राख्ने कुरा हो। 2 मन्थ्स चाहिँ विन्डो पिरियड चाहिँ हुन्छ। नाउ 26 को ड्यास आर मोस्ट पपुलर मेथड्स बाई विच द एचआइभी इन्फेक्सन क्यान बी डायग्नोज। द फर्मर इज युज टु डिटेक्ट द फर्मर, मतलब जुन यहाँ जुन पहिला अप्सन जुन दिएछ नि, यो जुन अगाडिको जुन अप्सन दिएछ नि त्यसलाई चाहिँ फर्मर भनेको छ। त फर्मर जुन पहिला जुन अगाडि अप्सन दिएछ इज युज टु डिटेक्ट द एचआइभी एन्टिबडिज एन्ड द लेटर जुन पछाडिको जुन अप्सन दिएको छ इज युज टु रुल आउट एनी फल्स पोजिटिभ है त। सो हजुरलाई इलाइजा चाहिँ दिएको छ। एमा इलाइजा एन्ड वेस्टर्न ब्लड टेस्ट, बीमा मोन्टक्स एन्ड वाइडल टेस्ट, सीमा साउथर्न ब्लड टेस्ट एन्ड नर्थर्न ब्लड भइगयो, अनि डीमा चाहिँ सिकेक टेस्ट एन्ड बासु भइगयो। ओके, सो यहाँ जुन अगाडिको जुन एलाइजा छ, मोन्टक्स छ, साउथर्न ब्लड र सिकेक टेस्ट छ, यो जुन अगाडिको जुन अप्सन दिएछ त्यसलाई के भनेको छ त डिटेक्ट द एचआइभी एन्टिबडिजलाई डिटेक्ट गर्नको लागि। अनि हजुरको जुन पछाडिको जुन वेस्टर्न ब्लड वाइडल टेस्ट अनि नर्थर्न ब्लड र बासु दिएको छ यो चाहिँ हजुरको रुल आउट एनी फल्स पोजिटिभ भनेर चाहिँ भनेको छ, अप्सनमा चाहिँ सोधेको छ है त। सो यसरी चाहिँ क्वेसन सुरुमा चाहिँ बुझ्नु पर्यो, फर्मर र लेटर यहाँ शब्द प्रयोग गरेको छ त्यो चाहिँ बुझ्नु पर्यो। अब चाहिँ मेथड अफ इलिमिनेसन हामीले चाहिँ लगाउनु पर्यो। बिएएसयु भनेको हजुरको ब्लडको एन्टिजेन एन्टिबडी अनि हजुरको स्टुल र युरिनको कल्चर चाहिँ हामीले चाहिँ केमा गर्थ्यौँ भन्दाखेरिमा टाइफाइडमा गर्थ्यौँ। सो एड्समा त्यसको चाहिँ कुरै आउनु चाहिँ भएन, यसको चाहिँ एन्सर हामीले चाहिँ काट्यौँ। साउथर्न ब्लड र नर्थर्न ब्लड हजुरले यो टेस्ट चाहिँ सुन्नु नै भएको छैन है आफ्नो सीईको सिलेबसमा, यो पनि हामीले चाहिँ क्रस गर्थ्यौँ। त्यसपछि मोन्टक्स र वाइडल टेस्ट चाहिँ हजुरको के को लागि हो भन्दाखेरिमा एन्टिजेन एन्टिबडी टेस्ट फर द टाइफाइड हो, यो पनि हामीले चाहिँ क्रस गर्थ्यौँ। अब एन्सर चाहिँ एउटा चाहिँ के बस्यो भन्दाखेरिमा इलाइजा। सो इलाइजा र वेस्टर्न ब्लड टेस्ट दुइटै चाहिँ हजुरको एड्सको लागि टेस्ट हो, त्यसैले 26 को ए एन्सर भएको। 27 को हजुरको विच वान अफ द फ्लोइङ इज कन्फर्मेटरी टेस्ट फर द एड्सको लागि कन्फर्मेटरी टेस्ट के हो? ए इलाइजा टेस्ट, बी वेस्टर्न ब्लड, सीमा चाहिँ डिक्रिज T4 र T8 को रेसियो भएको, डी चाहिँ साउथर्न ब्लड टेस्ट भएको। सो 27 को हजुरको चाहिँ के हुन्छ त बी एन्सर हुन्छ। वेस्टर्न ब्लड टेस्ट चाहिँ कन्फर्मेटरी टेस्ट हो अथवा चाहिँ डायग्नोस्टिक टेस्ट फर द एचआइभी चाहिँ भनिन्छ। बट इलाइजा टेस्ट के हो त स्क्रिनिङ टेस्ट फर द एचआइभी एड्स हो। नाउ 28 को चाहिँ इलाइजा स्ट्यान्ड्स फर। सो इलाइजाको फुल फर्म पनि मैले पार्ट 1 भिडियोमा चाहिँ भनिसकेको थिएँ, सोध्न पनि सक्छ, यहाँ चाहिँ सोधि नै सकेको छ। सो यसको चाहिँ फुल फर्म इन्जाइम लिङ्क्ड इम्युन सर्भेन्ट एसए चाहिँ हुन्छ यसै है त यसको एन्सर। सो यहाँ हजुरको 28 को बी इन्जाइम लिङ्क्ड इम्युनो सर्भेन्ट एसए चाहिँ भनेको छ। सो 28 को बी एन्सर हुन्छ। नाउ 29 मा चाहिँ हामी जाम। 29 मा चाहिँ के सोधेको छ विच अफ द फ्लोइङ सेल डोज द एड्स भाइरस एट्याक। सो आइएम 1995 को क्वेसन हो, पास्ट इयर क्वेसन हो, त्यसले हामीले पार्ट 1 भिडियोमा चाहिँ हामीले चाहिँ गरिसकेका छौँ यसलाई। सो एड्सले चाहिँ कसलाई एफेक्ट गर्छ? हेल्पर टी सेल भइगयो, मेमोरी टी सेल, बी सेल भइगयो, नेक्रोस सेल, हेल्पर टी सेललाई चाहिँ एफेक्ट गर्छ है त। 30 नम्बर को विच इज नट ट्रु फर प्रिभेन्टिङ द एड्सलाई प्रिभेन्ट गर्नको लागि के चाहिँ ट्रु होइन? युज अफ कन्डम, नो unnatural sex, not to touch AIDS patient, not to use the latrine in common with AIDS patient, both B and C। सो हामीले चाहिँ एड्सलाई प्रिभेन्ट गर्नको लागि चाहिँ कन्ट्रासेप्टिभ डिभाइस जुन चाहिँ कन्डम चाहिँ प्रयोग गर्नु नै पर्छ र अननेचुरल सेक्स चाहिँ गर्नु भएन। यसरी गऱ्यौँ भने हाम्रो चाहिँ एड्स चाहिँ प्रिभेन्ट हुन्छ। तर क्वेसनमा के सोधेको छ विच इज नट ट्रु इन प्रिभेन्टिङ द एड्स, बट ए नम्बरको छ इट इज ट्रु फर प्रिभेन्टिङ द एड्स। सो 30 को ए एन्सर चाहिँ हुन सक्दैन है त। त्यसपछि एड्सको पेसेन्टलाई नटच गरेर त्यसको प्रयोग गरेको टोयलेटलाई नप्रयोग गरेर त्यसरी चाहिँ हामीले चाहिँ एड्स पेसेन्टबाट चाहिँ बच्न सक्छौँ, इट इज इनकरेक्ट। सो यसरी चाहिँ एड्स चाहिँ ट्रान्समिट हुँदै हुँदैन। एड्सको पेसेन्टले छुएर अथवा त्यसको टोयलेट प्रयोग गरेर चाहिँ एड्स चाहिँ ट्रान्समिट चाहिँ हुँदै हुँदैन। त्यसैले बोथ बी एन्ड सी आर नट ट्रु इन प्रिभेन्टिङ द एड्स। यसको एन्सर चाहिँ हजुरको 30 को के हुन्छ भन्दाखेरिमा डी एन्सर हुन्छ है त। 31 को द सेभिङ रेजर युज्ड बाई द बार्बर्स क्यान बी स्टेरिलाइज फर द प्रिभेन्सन अफ द एड्स, द बेस्ट सोल्युसन फर द स्टेरिलाइजेसन। सो स्टेरिलाइजेसनको लागि बेस्ट सोल्युसन के हो भन्दाखेरिमा एमा डिटोल, बीमा स्पिरिट छ, सीमा इथाइलिन अक्साइड छ, डीमा चाहिँ एसिटोन। सो बेस्ट सोल्युसन फर स्टेरिलाइजेसन चाहिँ के हुन्छ भन्दाखेरिमा इथाइलिन अक्साइड हुन्छ है त, यो चाहिँ याद राख्नु होला। नाउ 32 को चाहिँ हामीले चाहिँ हेरौँ WHO टार्गेट टु ट्रिट द 3 मिलियन एड्स इन्फेक्टेड पिपुल बाई द एन्ड अफ द 2025 एड्स एडी इज नोन एज। सो 3 मिलियन पिपुललाई चाहिँ ट्रिट गर्ने बाई 2025। सो त्यो प्रोग्रामलाई के भनिन्छ त 3/5 टार्गेट, गोल अफ 3/5 अनि आवर टार्गेट फर एड्स भनेको छ। अनि डीमा चाहिँ हजुरको आवर स्टेप्स टुवर्ड्स द एड्स है। सो यो चाहिँ हजुरलाई याद राख्नु पर्ने कुरा हो। 32 को एन्सर हुन्छ। सो यहाँ यसलाई याद राख्ने भनेको 3 मिलियन छ अनि यहाँ
यहाँ 3 मिलियन छ अनि हजुरको 225 छ। सो 3 र 5 लाई दुईटैबाट चाहिँ लिने अनि 3/5 टार्गेट चाहिँ यसलाई चाहिँ भनिन्छ। देन हजुरको 33 को क्वेसन, रिसेन्ट स्टडी डन एमङ द इन्ट्राभेनस ड्रग युजर्स इन द काठमाडौँ भ्याली रिभिल्ड द्याट द 70% अफ देम आर HIV पोजिटिभ, वाट विल बी यर प्रायोरिटी प्रोग्राम टु प्रिभेन्ट द फर्दर ट्रान्समिसन अफ HIV एमङ द ड्रग युजर्स। सो IIM 204 को क्वेसन हो यो चाहिँ हामीले चाहिँ पार्ट 1 भिडियोमा चाहिँ कुरा गरिसकेका छौँ है, पास्ट इयर क्वेसन हो। सो एमा चाहिँ एन्सर एडभाइज टु स्विच ओभर टु सब्स्टिट्युट थेरापी, हजुरको बीमा चाहिँ रिहेबिलिटेट इन अ सेन्टर, सीमा सिरिन्ज स्टेराइल सिरिन्ज एन्ड निडल एक्सचेन्ज प्रोग्राम, डीमा चाहिँ डिटक्सिफिकेसन थेरापी भनेको छ। सो यसको एन्सर चाहिँ 33 को चाहिँ सी हुन्छ। मोस्ट इफेक्टिभ एन्सर यसमा चाहिँ खोज्नु पऱ्यो हजुरले। स्टेराइल सिरिन्ज एन्ड निडल एक्सचेन्ज प्रोग्राम हामीले गऱ्यौँ भने हामीले चाहिँ रोक्न चाहिँ सक्छौँ है त। सो 33 को हजुरको सी एन्सर। 34 को चाहिँ HIV भाइरस क्यान बी ट्रान्समिटेड बाई अल एक्सेप्ट। सो IIM 202 मा पनि सोधेको छ, 205 मा पनि सोधेको छ। सो HIV भाइरस चाहिँ क्यान बी ट्रान्समिटेड बाई अल, सबैबाट ट्रान्समिट हुनसक्छ एक्सेप्ट। एमा चाहिँ एम्नाइटिक फ्लुइड, बीमा सेलाइबा, सीमा ब्लड, डीमा चाहिँ सेमेन। सो ब्लड र सेमेन जुन सी र डीको अप्सन छ, ब्लड र सेमेनबाट एकदमै हाइली चान्स हुन्छ है ट्रान्समिट हुने, यो हामीले चाहिँ छोडिदिने। अब त्यसपछि ए र बी छ। सो ए इम्युनिटिक फ्लुइडबाट पनि थोरै थोरै लो कन्सन्ट्रेसन भए तापनि ब्लड र सेमेनमा चाहिँ हाई कन्सन्ट्रेसन हुन्छ, सो त्यसबाट ट्रान्समिट हुने नै भयो। ए जुन एम्नाइटिक फ्लुइड छ, एम्नाइटिक फ्लुइडमा चाहिँ लो कन्सन्ट्रेसन हुन्छ, लो कन्सन्ट्रेसन भए तापनि ट्रान्समिट हुने चान्स हुन्छ। बट सेलाइबा भइगयो, हजुरको टियर्स भइगयो, मैले चाहिँ कुरा गरिसकेको थिएँ, यो सबैहरूमा चाहिँ एकदमै लो कन्सन्ट्रेसन, एकदमै लो कन्सन्ट्रेसन एन्ड इट इज अनलाइकली टु बी ट्रान्समिटेड द HIV, मतलब कि 0% चान्स हुन्छ है कि सेलाइबा भइगयो, टियर्स यिनीहरूबाट चाहिँ 0% HIV ट्रान्समिट हुने चान्स हुन्छ है। त्यसैले यसको एन्सर चाहिँ हजुरको 34 को बी भइगयो। त्यसपछि 35 को हजुरको द इन्करेक्ट स्टेटमेन्ट अबाउट द एड्स इज, IIM 1998 को क्वेसन हो, यो पनि हामीले पार्ट 1 मा गरिसकेका छौँ। Person appears well till 2 years of the infection, risk of transmission from mother to fetus is 30%. Virus affects the CD4 cell, confirmatory test is usually the Western blot टेस्ट। सो बी, सी र डी को एप्सन एकदमै चाहिँ करेक्ट छ है। 30% चाहिँ मदरदेखि बेबीमा जाने चान्स हुन्छ, हजुरको CD4 सेललाई एफेक्ट गर्ने नै हुन्छ। कन्फर्मेटरी टेस्ट अथवा डायग्नोस्टिक टेस्ट वेस्टर्न ब्लड टेस्ट हुन्छ। सो माथि क्वेसनमा के भन्छ, इन्करेक्ट स्टेटमेन्ट अबाउट द एड्स, ए को चाहिँ इन्करेक्ट स्टेटमेन्ट हो है त। नाउ 36 को द इन्जाइम विच कन्भर्ट्स द RNA टु DNA, RNA लाई DNA मा कन्भर्ट गर्ने इन्जाइम भनेको रिभर्स ट्रान्सक्रिप्टेज हो है, यसमा चाहिँ धेरै बोल्नु नै पर्दैन। त्यसपछि 37 को हजुरको द सेरो कन्भर्जन टेस्ट अफ एड्स अकर्स पोजिटिभ एट अबाउट, कहिले चाहिँ पोजिटिभ हुन्छ, यो चाहिँ 8 विक्समा हुन्छ है। यो पार्ट 1 भिडियोमा पनि हामीले चाहिँ कुरा गरिसकेका छौँ। 37 को डी एन्सर हुन्छ। सो यसरी चाहिँ हामीले चाहिँ एड्सको पनि धेरै क्वेसनहरू हेरौँ जुन चाहिँ पोसिबल MCQ चाहिँ बन्न सक्छ हजुरलाई यो CE को लागि। अब चाहिँ हामी चाहिँ इन्टेरिक फिभर अथवा टाइफाइड अथवा पाराटाइफाइड फिभरको केही क्वेसनहरूमा जाऊँ। तपाईँलाई 1 मा चाहिँ छ, टाइफाइड फिभर इज एन एक्युट इन्फेक्सन डिजिज कज बाई सल्मोनेला टाइफाइड, पाराटाइफाइड फिभर इज कज बाई सल्मोनेला पाराटाइफाइड एन्ड बी द टर्म इन्टेरिक फिभर इन्क्लुड। सो इन्टेरिक फिभरले चाहिँ केलाई चाहिँ इन्क्लुड गर्छ, टाइफाइड फिभरलाई मात्रै कि बीमा चाहिँ पाराटाइफाइड फिभरलाई मात्रै कि सीमा चाहिँ बोथ टाइफाइड र पाराटाइफाइडलाई कि डीमा चाहिँ हजुरको नन अफ दिस। सो 1 को चाहिँ हजुरको सी एन्सर हुन्छ। सो इन्टेरिक फिभरले हजुरको चाहिँ दुईटैले चाहिँ डिनोट गर्छ है, टाइफाइडलाई र पाराटाइफाइड फिभर दुईटैलाई। र इन्टेरिक फिभर टाइफाइडले चाहिँ इन्टेरिक फिभर चाहिँ किन भनिन्छ यसको बारेमा पनि हामीले चाहिँ पार्ट 1 मा चाहिँ कुरा चाहिँ गरिसकेका छौँ। बिकज यसले चाहिँ हजुरको चाहिँ स्मल इन्टेस्टाइनमा एट्याक गर्छ, त्यहाँको पनि पेयर्स प्याचेस जुन हुन्छ नि ग्रुप अफ लिम्फोनाइट, त्यस लिम्फोइड टिस्यु त्यसमा चाहिँ एफेक्ट गर्छ। र स्मल इन्टेस्टाइनको मेनली यदि अब कुरा गर्ने हो भने स्मल इन्टेस्टाइनको चाहिँ इलियम भन्ने पार्टमा चाहिँ एफेक्ट चाहिँ गर्छ, त्यसैले यसलाई चाहिँ इन्टेरिक फिभर चाहिँ भनेको छ। 2 को चाहिँ हजुरको द मेजर कज अफ इन्टेरिक फिभर, इन्टेरिक फिभरको मेजर कज के हो, सेलमा चाहिँ सल्मोनेला टाइफाइड छ, बीमा सल्मोनेला पाराटाइफाइड ए, सीमा सल्मोनेला पाराटाइफाइड बी अनि डीमा चाहिँ बडी टेला भएको। सो हजुरको 2 को चाहिँ के हुन्छ त ए एन्सर हुन्छ सल्मोनेला टाइफाइड। 3 को यदि कुरा गर्ने हो भने टाइफाइड फिभर मे अकर एट एनी एज, इट इज अनकमन अबाउट द एज अफ 50 इयर्स, द कमनेस्ट एज अ ग्रुप इज, कमनेस्ट एज ग्रुप यसमा चाहिँ के हुन्छ यो चाहिँ हजुरलाई चाहिँ याद राख्नु होला। 3 को सी हुन्छ 10 देखि 30 इयर्ससम्म। नाउ 4 को हामीले कुरा गरौँ, विच अफ द फ्लोइङ इज नट ट्रु अबाउट द टाइफाइड फिभर, टाइफाइड फिभरको लागि के चाहिँ ट्रु चाहिँ होइन यहाँ। सो एमा चाहिँ हजुरको म्यान इज द रिजर्भियर अफ इन्फेक्सन, बीमा इन्फेक्सन पिरियड इन्क्युबेसन पिरियड इज 10 to 14 days, ट्रान्समिसन थ्रु फिको ओरल रुट अनि डीमा चाहिँ रिलेटिभ टेकिकार्डिया।
सो माथिको जुन 3टा अप्सन दिएको छ नि त्यो चाहिँ हजुरको टाइफाइडको लागि करेक्ट हो, बट डीको चाहिँ करेक्ट चाहिँ होइन है। डीमा चाहिँ के भनेको छ, रिलेटिभ टेकेकार्डिया भनेको छ। सो टाइफाइड फिभरको अथवा टाइफाइडको भनौँ हामीले क्लिनिकल सिम्टम हेर्दाखेरि हामीले केही इम्पोर्टेन्ट पोइन्ट्सहरू हेर्थ्यौँ। जस्तै एउटा चाहिँ स्टेप ल्याडर प्याटर्न फिभर हामीले हेरेको थियौँ, रोज स्पट्स नबिर्सिनु होला मैले भनेको थिएँ। अनि हजुरको रिलेटिभ न्युट्रोपेनिया, रिलेटिभ ब्रेडिकार्डिया मैले चाहिँ भनेको थिएँ है त, रिलेटिभ ब्रेडिकार्डिया। सो पल्स रेट स्लो हुने, हार्ट बिट चाहिँ स्लो हुने मैले चाहिँ भनेको थिएँ, बट यहाँ चाहिँ रिलेटिभ टेकिकार्डिया भनेको छ। टेकिकार्डिया भनेको हार्ट बिट चाहिँ हजुरको हार्ट रेट चाहिँ पल्स रेट चाहिँ बढी हुनु हो। सो हजुरको रिलेटिभ टेकिकार्डिया चाहिँ यसको करेक्ट स्टेटमेन्ट हो है। यहाँ चाहिँ रिलेटिभ ब्रेडिकार्डिया चाहिँ हुनु पर्थ्यो। सो 4 को चाहिँ डी एन्सर भयो। न 5 नम्बरमा चाहिँ देयर आर 2 टाइप्स अफ क्यारियर्स इन द टाइफाइड, क्रोनिक एन्ड टेम्पोररी। 2टा क्यारियर हुन्छ, क्रोनिक र टेम्पोररी। क्रोनिक क्यारियर एक्सिड्स द बेसलाई आफ्टर द क्लिनिकल एट्याक फर कति टाइम लाग्छ त हजुरको क्रोनिक क्यारियरलाई एक्सिड हुनको लागि? मोर देन 1 इयर लाग्छ। यो चाहिँ हजुरले याद राख्नु होला। सिसको टाइफाइड मेरी बाजा। सो टाइफाइड मेरीको बारेमा पनि पार्ट 1 भिडियोमा हामीले चाहिँ टाइफाइडको इम्पोर्टेन्ट पोइन्ट्समा चाहिँ हामीले चाहिँ हेरिसकेका थियौँ। सो टाइफाइड मेरी बाजा, एमा छ टाइफाइड केस, बीमा क्रोनिक क्यारियर अफ टाइफाइड, सीमा चाहिँ डिस्कभर अफ टाइफाइड बेसले, डीमा चाहिँ स्टुडेन्ट हु स्टडिड द टाइफाइड एक्सटेन्सिभली। सो टाइफाइड मेरी बाजा क्रोनिक क्यारियर अफ द टाइफाइड है। यो चाहिँ मैले पार्ट 1 भिडियोमा चाहिँ भनिसकेको थिएँ। सो 6 को हजुरको बी एन्सर। 7 को द ब्याक्टेरियम द्याट कजेस द टाइफाइड रिसाइड्स इन द क्रोनिक क्यारियर्स इन। सो ब्याक्टेरियम द्याट कजेस द टाइफाइड रिसाइड्स इन क्रोनिक क्यारियर, यहाँ चाहिँ हजुरले चाहिँ ध्यान दिनु होला। अब यहाँ चाहिँ हजुरले इलियम भनेर चाहिँ लगाउन सक्नुहुन्छ है, किनभने टाइफाइड चाहिँ मेनली चाहिँ हजुरको कहाँ पाइन्छ त, स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइनको पनि टाइफाइडको ब्याक्टेरिया चाहिँ इलियममा चाहिँ पाइन्छ। सो इलियम हजुरले झट्टै चाहिँ एन्सर चाहिँ लगाउन सक्नुहुन्छ होला, बट इलियम चाहिँ यसको एन्सर चाहिँ होइन। किन होइन? यहाँ चाहिँ हजुरको क्रोनिक क्यारियर चाहिँ भनेको छ है। क्रोनिक क्यारियरमा मैले चाहिँ पार्ट 1 भिडियोमा चाहिँ भनिसकेको थिएँ, बाइलेरी ट्र्याक अथवा गल ब्ल्याडरमा चाहिँ हुन्छ है। टाइफाइडको केसमा क्रोनिक क्यारियर छ भने जुन ब्याक्टेरिया हुन्छ नि, जुन बेसलाई हुन्छ नि, त्यो चाहिँ हजुरको कहाँ जान्छ भन्दाखेरिमा गल ब्ल्याडर अथवा हजुरको बाइलेरी ट्रीमा अथवा बाइलेरी ट्र्याकमा चाहिँ जान्छ। सो यहाँ हजुरको के छ, गल ब्ल्याडर चाहिँ अप्सन चाहिँ दिएको छ। सो क्रोनिक क्यारियरमा गल ब्ल्याडर चाहिँ एन्सर चाहिँ लगाउनु होला। यसमा चाहिँ झुक्किन सक्नुहुन्छ, त्यसैले यहाँ इलियम पनि एन्सर दिइसकेको छ है, अप्सन चाहिँ दिइसकेको छ, बट यसको चाहिँ करेक्ट एन्सर 7 को सी हुन्छ, गल ब्ल्याडर। 10 को चाहिँ रोज स्पोर्ट्स अन द अप्पर एब्डोमेन एन्ड ब्याक आर फाउन्ड इन। रोज स्पोर्ट्सको बारेमा मैले चाहिँ अहिले भनेको थिएँ क्लिनिकल पिक्चर्समा, यो चाहिँ टाइफाइडमा चाहिँ देखिन्छ। 11 को अल आर ट्रु इन टाइफाइड एक्सेप्ट IM 1997 को क्वेसन। यो चाहिँ पास्ट इयर क्वेसन, त्यसैले हामीले चाहिँ पार्ट 1 भिडियोमा चाहिँ गरिसक्यो होला यो क्वेसन। अनि आर ट्रु इन टाइफाइड एक्सेप्ट टाइपिकल कन्टिन्युअस फिभर फर 3 to 4 weeks क्यान परफोरेट द स्मल इन्टेस्टाइन, सो ल्युकोसाइटोसिस इज एसोसिएटेड विथ द ब्याक्टेरियमिया। सो 11 को हजुरको सबै ट्रु छ, एउटालाई छोडेर। सो ए, बी र डी को जुन अप्सनहरू छ नि त्यो चाहिँ करेक्ट छ, बट सी को जुन अप्सन छ नि यो चाहिँ हजुरको इनकरेक्ट छ। बिकज मैले क्लिनिकल पिक्चरमा रिलेटिभ ब्रेडिकार्डिया एउटा चाहिँ त्यसको चाहिँ कुरा भइ नै सक्यो अहिले भर्खर चाहिँ, अनि रिलेटिभ न्युट्रोपेनिया पनि भनेको थियो है त। सो रिलेटिभ न्युट्रोपेनिया भनेको हजुरको न्युट्रोफिल बाट आएको। सो न्युट्रोफिल भनेको WBC को एउटा टाइप भयो। सो पेनिया भनेको हजुरको कम हुनु। सो न्युट्रोफिल त्यहाँका के भयो भन्दाखेरिमा कम हुन्छ है। रिलेटिभ न्युट्रोपेनिया भनेको न्युट्रोफिलको मात्रा चाहिँ हजुरको टाइफाइडमा चाहिँ कम हुन्छ, मतलब कि न्युट्रोफिल कम हुनु भनेको के हो त, WBC कम हो, बिकज न्युट्रोफिल इज द एक्जाम टाइप अफ द WBC। सो यहाँ चाहिँ ल्युकोसाइटोसिस भनेको छ। अब ल्युकोसाइटोसिस भनेको के हो त, WBC को इन्क्रिमेन्ट हो। सो ट्याक्कै अपोजिट चाहिँ भनेको छ। सो अल आर ट्रु इन द टाइफाइड एक्सेप्ट इट सोज द ल्युकोसाइटोसिस। सो WBC को मात्रा कम हुन्छ है टाइफाइडमा। यहाँ चाहिँ भनेको छ WBC को मात्रा बढ्छ, बट बढ्दैन है त, कम हुन्छ WBC को मात्रा। सो 11 को सी एन्सर यसको हुन्छ। 12 को अल आर ट्रु अफ द इन्टेरिक फिभर एक्सेप्ट। सो सबै ट्रु हुन्छ एक्सेप्ट इन्फेक्सन लोकलाइजेस इन द पेयर्स प्याचेस, फिभर राइजेस इन द स्टेप ल्याडर पेटर्न, देयर इज युजली न्युट्रोपेनिया। अनि डीमा चाहिँ हजुरको नन अफ द एबभ भनेको छ। सो सबै चाहिँ ट्रु हो एक्सेप्ट एउटा चाहिँ छोडेर। सो इन्फेक्सन लोकलाइजेस इन द पेयर्स प्याचेस मैले भर्खर चाहिँ भनेको चाहिँ पेयर्स प्याचेसमा हुन्छ, यो चाहिँ ट्रु स्टेटमेन्ट नै हो।
स्टेप लेटर पेटर्न फिभर टाइफाइडमा हुन्छ नै, यो पनि ट्रु स्टेटमेन्ट। युजली न्युट्रोपेनिया भर्खर चाहिँ कुरा भयो। सो न्युट्रोफिलको मात्रा चाहिँ कम हुन्छ, यो पनि ट्रु नै हो। सो नन अफ द एबोभ चाहिँ यसको एन्सर हुन्छ, मतलब सबै स्टेटमेन्ट यहाँबाट करेक्ट थियो है त। सो त्यसैले नन अफ द एबोभ एन्सर। सो यति चाहिँ हामीले चाहिँ टाइफाइडको पनि एक्स्ट्रा चाहिँ के एमसिक्यूहरू सोध्न सक्छ त्यो चाहिँ हामीले हेऱ्यौँ। अब चाहिँ हामीले चाहिँ ट्युबरक्लोसिसको चाहिँ हेर्छौँ। ट्युबरक्लोसिसमा फर्स्ट क्वेसन चाहिँ ट्युबरक्लोसिस इज एन इम्पोर्टेन्ट स्पेसिफिक कम्युनिकेबल डिजिज कज्ड बाई। सो यसको कति टिबेजन सोधेको छ, हजुरले चाहिँ थाहा हुन्छ यसको माइक्रोब्याक्टेरियम टिबी र यम बोबिस चाहिँ हुन्छ। यसको 1 को चाहिँ हजुरको सी एन्सर भएको। 2 को चाहिँ एक्स्ट्रा पुल्मोनरी ट्युबरक्लोसिस लाइक द इन्टेस्टिनल भएको टिबी भएको बोन टिबी भएको इज जेनरली कज्ड बाई। सो हजुरको मेनली चाहिँ पुल्मोनरी टिबी हुन्छ, मतलब लङ्समा एफेक्ट गर्छ। सो एक्स्ट्रा पुल्मोनरी मतलब कि लङ्स बाहेक चाहिँ एफेक्ट गर्ने टिबी, किनभने टिबीले चाहिँ सबै पार्ट्सहरूमा चाहिँ एफेक्ट गर्न सक्छ एक्सेप्ट चाहिँ नेल्स र हेयर्समा, कपाल र नङमा चाहिँ एफेक्ट गर्दैन, अरू सबै ठाउँमा चाहिँ एफेक्ट गर्छ। र लङ्सलाई छोडेर अरू जुन पनि ठाउँमा यदि एफेक्ट गर्छ भने त्यस्तो टिबीलाई के भनिन्छ, एक्स्ट्रा पुल्मोनरी टिबी चाहिँ भनिन्छ। सो त्यो चाहिँ कुनले चाहिँ गर्दा चाहिँ हुन्छ है त, त्यो चाहिँ हामीले चाहिँ बुझ्नु पऱ्यो। त्यो चाहिँ हजुरको बोभाइन फर्मले चाहिँ हुन्छ है त। सो एक्स्ट्रा पुल्मोनरी टिबी मेनली चाहिँ हजुरको बोभाइन फर्मले हुन्छ। 2 को बी एन्सर। 3 को चाहिँ विच अफ द फ्लोइङ इज एन एसिड फास्ट बेसलाई एएफबी। सो एएफबी भनेको कसलाई बुझिन्छ, एमा छ एमटिबी भइगयो, बीमा एम लेप्री भइगयो, मतलब कि माइक्रोब्याक्टेरियम लेप्री भइगयो, सीमा चाहिँ बोथ अफ दिस, अनि डीमा चाहिँ नाइजेरिया मेनिन्जाइटिस दिएको छ। सो हजुरको एएफपी मतलब कि एसिड फास्ट बेसलाई भनेर कसलाई चाहिँ चिनिन्छ, दुइटैलाई चिनिन्छ है त, माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसलाई पनि माइक्रोब्याक्टेरियम लेप्राईले पनि चिनिन्छ। सो यसको एन्सर चाहिँ 3 को सी भएको, बोथ अफ द एबोभ। सो माइक्रोब्याक्टेरियम लेप्राई भनेको हजुरको लेप्रेसी हुन्छ है, त्यो पनि एक्स्ट्रा पोइन्ट चाहिँ याद राख्नु होला। नाउ 4 नम्बर, ट्युबरक्लोसिस क्यान एफेक्ट मोस्ट अर्गन्स अर द सिस्टम्स अफ द बडी विच इज द मोस्ट कम्युनिकेबल एमङ द फ्लोइङ। सो कुन चाहिँ मेनली चाहिँ कमन चाहिँ हुन्छ है त। सो 4 को चाहिँ हजुरको पुल्मोनरी टिबी हुन्छ। मैले सुरुमा पनि भने कि पुल्मोनरी टिबी मेनली चाहिँ हुन्छ हजुरलाई लङ्समा चाहिँ एफेक्ट गर्छ। 5 को सपोज वान अफ योर फ्यामिली मेम्बर हेज द कफ फर 1 मन्थ है त, सिम्टमहरू भनिरहेको छ। चेस्ट पेन फर 1 मन्थ, फिभर, इभिनिङ राइज अफ टेम्परेचर फर 1 मन्थ एन्ड स्वेटिङ एट द नाइट, वाट डु यु थिङ्क हि वाज सफरिङ फ्रम। यो चाहिँ टिबीको सबै लक्षणहरू हो है त, क्लिनिकल फिचर मैले भनेको थिएँ। यसमा चाहिँ एउटा क्लिनिकल फिचर छुटाएको छ, वेट लस पनि हुन्छ है त। सो यो सबै सिम्टमहरू टिबीतर्फ चाहिँ जान्छ, त्यसैले यसको एन्सर चाहिँ ट्युबरक्लोसिस 5 को ए एन्सर। 6 को चाहिँ मिलियरी ट्युबरक्लोसिस मिन्स, मिलियरी ट्युबरक्लोसिस भनेको चाहिँ के हो त, टिबी इफेक्टिङ द लिम्फ नोड, टिबी इफेक्टिङ द बोन, टिबी इफेक्टिङ द लङ, अनि वाइड स्प्रेड डिसेमिनेसन अफ ट्युबरकल बेसिलाई थ्रु द ब्लड स्ट्रिम। सो मिलियरी टिबी भनेको वाइड स्प्रेड डिसेमिनेसन अफ द ट्युबरकल बेसिलाई थ्रु द ब्लड स्ट्रिम, मतलब वाइड स्प्रेड हुनेलाई के भनिन्छ त, मिलियरी टिबी भनिन्छ। अनि यो टिबीमा चाहिँ एउटा कुरा अरू पनि याद राख्नु, गोन्स फोकस भइगयो, गोन्स कम्प्लेक्स भइगयो र रेङ्की कम्प्लेक्स। सो गोन्स फोकस, गोन्स कम्प्लेक्स र रेङ्की कम्प्लेक्स भनेर कहीँ यदि आएको छ भने हजुरले चाहिँ यो यसको एन्सर चाहिँ टिबी नै हुन्छ, मतलब यो टिबीमा देखिन्छ भन्ने चाहिँ हजुरले चाहिँ बुझ्नु होला। गोन्स फोकस, गोन्स कम्प्लेक्स र हजुरको रेङ्किङ कम्प्लेक्स, यो चाहिँ मैले पार्ट 1 भिडियोमा पनि कुरा गरेको थिइनँ, त्यसैले यहाँ चाहिँ हजुरले चाहिँ क्लियर गरिदियो। 7 मा चाहिँ हजुरको अल अफ द फ्लोइङ आर सोसल फ्याक्टर्स विच आर इन्टररिलेटेड एन्ड फेभर द स्प्रेड अफ द पुल्मोनरी टिबी एक्सेप्ट। सबै सोसल फ्याक्टर हो एक्सेप्ट एउटा चाहिँ ए ओभर क्राउडिङ, बी सब स्ट्यान्डर्ड हाउसिङ पोभर्टी, सीमा चाहिँ लो लेभल अफ एजुकेसन पोर्सेन्टेसन, डीमा चाहिँ हजुरको चाहिँ छ ओभर हिटिङ। सो सबैले थाहा होला ओभर हिटिङ चाहिँ हुँदैन, अरू सबै चाहिँ हजुरको सोसल फ्याक्टर भइगयो, यो ओभर क्राउडिङदेखि लिएर पोभर्टी भइगयो, लो स्ट्यान्डर्ड अफ एजुकेसन भइगयो, सबै सोसल फ्याक्टर हो, ओभर हिटिङ चाहिँ होइन। सो 7 को डी आन्सर। 8 को कुरा गरौँ, द मोस्ट कमन कज अफ स्प्रेडिङ द टिबी इन द नेप्लिज चिल्ड्रेन। नेप्लिज चिल्ड्रेनमा मोस्ट कमन स्प्रेड अफ टिबी एमा छ मालन्युट्रिसन, बीमा भिटामिन डिफिसियन्सी, सीमा ओभर क्राउडिङ, डीमा चाहिँ हजुरको पोअर सेनिटेसन छ। सो 8 को चाहिँ यसको चाहिँ के हुन्छ, सी एन्सर हुन्छ। सो ओभर क्राउडिङले मेनली चाहिँ हजुरको टिबी चाहिँ गराउँछ। 9 को हेर्ने हो भने ट्युबरक्लोसिस टेस्ट इज टेस्ट to find out whether a patient has got an infection with Mycobacterium tuberculosis or not. Well accepted standard tuberculin test is, so well standard tuberculin test चाहिँ कुन हुन्छ, हामीले चाहिँ त्यसको एन्सर चाहिँ हेर्नु पर्यो। मन्टक्स टेस्ट छ, सिकेक टेस्ट छ भइगयो, वाइडल टेस्ट भइगयो, अनि मोनोभ्याक टेस्ट भयो। सो मन्टक्स ट्युबरक्लोसिस टेस्ट भनेर मैले चाहिँ पार्ट 1 भिडियोमा चाहिँ भनिसकेको थियो। सो यसको एन्सर चाहिँ मन्टक्स टेस्ट चाहिँ हुन्छ। 10 को चाहिँ हजुरको द मन्टक्स टेस्ट इज क्यारिड आउट बाई गिभिङ द ट्युबरक्लोसिस युनिट्स अफ प्युरिफाइड प्रोटिन डेरिभेटिभ PPD इन्ट्राडर्मल्ली
कहाँ चाहिँ दिन्छ, अन द डेल्टोइड रिजन, अन द ग्लुटेल रिजन, अन द फ्लेक्सर सर्फेस अफ द फोराम, नन अफ दिस। सो फ्लेक्सर सर्फेस अफ द फोराममा चाहिँ दिन्छ। अनि रियाक्सन चाहिँ के देखिन्छ त्यो चाहिँ हामीले चाहिँ हेर्ने हो। सो फ्लेक्सर सर्फेस अफ द फोराममा चाहिँ दिन्छ। 10 को सी एन्सर। 11 को हामीले हेरौँ। 11 को अन विच डेट द वर्ल्ड टिबी डे इज सेलिब्रेटेड, 24 मार्च। यो क्वेसन हामीले पार्ट 1 मा पनि गरिसकेका थियौँ। 12 नम्बरमा हेरौँ। विच अफ द फ्लोइङ डायग्नोस्टिक प्रोसिडियर इज द मोस्ट इम्पोर्टेन्ट फर द डायग्नोसिस अफ टिबी, टिबीलाई डायग्नोसिस गर्ने कुन चाहिँ मेन हो, मोन्टक्स टेस्ट, स्पुटम टेस्ट, एक्सरे टेस्ट कि हजुरको ब्रोन्कोस्कोपी। सो मेनली चाहिँ टिबीलाई चाहिँ डिटेक्ट गर्ने भनेको हजुरको स्पुटम कल्चरले अथवा स्पुटम टेस्टले चाहिँ गरिन्छ। 3 कन्जुगेटिभ मर्निङ सेम्पल्स चाहिँ लिन्छ स्पुटमको, जसरी चाहिँ डिटेक्ट गरिन्छ। सो 12 को बी एन्सर। नाउ 13 को मोस्ट इम्पोर्टेन्ट फर कन्ट्रोलिङ द टिबी आर अल एक्सेप्ट। सो टिबीले कन्ट्रोल गर्ने चाहिँ इम्पोर्टेन्ट अरू सबै हो एक्सेप्ट एउटालाई छोडेर, जस्तै कि बीसीजी भ्याक्सिनेसन एउटा, एर्ली केस डिटेक्सन, सीमा चाहिँ रिहेबिलिटेसन, डीमा चाहिँ हजुरको ट्रिटमेन्ट छ। सो हजुरको बीसीजी भ्याक्सिनेसन गऱ्यो भने हजुरको कन्ट्रोल हुनसक्छ, एर्ली केस डिटेक्ट गऱ्यो भने पनि कन्ट्रोल हुन्छ, ट्रिट गरिदियो भने पनि कन्ट्रोल हुन्छ। बट रिहेबिलिटेसन यो केसमा चाहिँ टिबीको केसमा चाहिँ काम चाहिँ गर्दैन। सो सबै चाहिँ करेक्ट स्टेटमेन्ट हो, एउटा चाहिँ रिहेबिलिटेसनबाट चाहिँ कन्ट्रोल चाहिँ हुँदैन। सो 13 को सी एन्सर। 14 नम्बर कीमोप्रोफाइलेक्सिस इज टर्म युज टु डिनोट द एडमिनिस्ट्रेसन अफ द ड्रग्स लाइक द एन्टिबायोटिक टु प्रिभेन्ट द डेभलपमेन्ट अफ एन इन्फेक्सन एन्ड इट्स एक्टिभ मेनिफेस्टेसन। विच इज द ड्रग द्याट हेज बिन ट्राइड इन द कीमोप्रोफाइलेक्सिस अफ द टिबी। सो कीमोप्रोफाइलेक्सिस भनेको के हो, यो चाहिँ हजुरको माथिमा चाहिँ डेफिनेसन भनेर चाहिँ दिएको छ मात्रै। अनि कुन चाहिँ प्रोफाइलेक्सिस, कीमोप्रोफाइलेक्सिस टिबीको लागि कीमोप्रोफाइलेक्सिसमा कुन ड्रग चाहिँ युज गरिन्छ भनेर चाहिँ भनेको छ, आइसोनियाजिड चाहिँ युज गरिन्छ है त, यो चाहिँ याद राख्नु होला। डट्स इज अ ट्युबरक्लोसिस प्रोग्राम इज बिङ इम्प्लिमेन्टेड इन अल डिस्ट्रिक्ट्स अफ नेपाल। सो डट्स इज डिफाइन्ड। सो डट्सको ट्याक्कै चाहिँ यहाँ फुल फर्म भनेर चाहिँ सोधेको छ। यो चाहिँ हामीले पार्ट 1 भिडियोमा पनि कुरा गरिसकेका थियौँ। डट्सको फुल फर्म चाहिँ डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स हुन्छ। 15 को चाहिँ बी को एन्सर चाहिँ हुन्छ। त्यसपछि 16 को हामीले हेरौँ। अल द फ्लोइङ आर युज इन द सर्ट कोर्स थेरापी 6 to 9 month एक्सेप्ट। सो सर्ट कोर्स थेरापीमा चाहिँ हजुरको मतलब डट्सको जुन थेरापी छ नि सबै युज गरिन्छ एक्सेप्ट एउटा चाहिँ आइसोनियाजिड रिफाम्पिसिन छ, बीमा पाइराजिनामाइड इथाम्बुटोल छ, सीमा चाहिँ स्ट्रेप्टोमाइसिन छ, डीमा चाहिँ हजुरको थायस्टाजोन छ। सो हाम्रो ड्रग पढ्दाखेरि टिबीको आइसोनियाजिड रिफाम्पिसिन पाइराजिनामाइड इथाम्बुटोल स्ट्रेप्टोमाइसिन सबै पढेको थियौँ एक्सेप्ट थायस्टाजोन। सो 16 को चाहिँ डी एन्सर हुन्छ, मतलब थायस्टाजोन चाहिँ युज गरिँदैन। 17 नम्बरको विच अफ द फ्लोइङ एन्टी ट्युबरकुलर ड्रग कजेस द पेरिफेरल न्युराइटिस। पेरिफेरल न्युराइटिस कसले गर्छ त? पेरिफेरल न्युराइटिस हामीले चाहिँ पार्ट 1 भिडियोमा पनि कुरा गरेका थियौँ, आइसोनियाजिडले चाहिँ गर्छ है। अनि रेड सिक्रेसन्सहरू जति पनि हुन्छ त्यो चाहिँ रिफाम्पिसिनले गर्छ, त्यो चाहिँ हामीले भनेको थियौँ। 17 को ए को एन्सर भएको। यहाँ चाहिँ हजुरले मैले चाहिँ एउटा ट्रिक भनेर यहाँ चाहिँ PENIS पेनिस भनेर चाहिँ लेखेको छु। सो PE भनेको हजुरको पेरिफेरलबाट ल्यायौँ हामीले, एन भनेको न्युराइटिसबाट, अनि IS भनेको आइसोनियाजिडबाट। सो PENIS यो वर्डले चाहिँ हजुरले चाहिँ यो चाहिँ याद राख्न सक्नुहुन्छ कि हजुरको पेरिफेरल न्युराइटिस केमा देखिन्छ, आइसोनियाजिडमा देखिन्छ है। यो मैले एउटा चाहिँ हजुरले ट्रिक भनेर चाहिँ लेखिदिएछु। 18 नम्बरमा विच अफ द फ्लोइङ इज अ ब्याक्टेरियोस्टेटिक ड्रग युज अगेन्स्ट द टिबी। सो हामीले पार्ट 1 भिडियोमा चाहिँ कुरा गरिसकेका थियौँ, इथाम्बुटोल भनेको एउटा मात्रै चाहिँ ब्याक्टेरियोस्टेटिक ग्रुपको ड्रग हो, अरू सबै चाहिँ ब्याक्टेरियोसाइडल ग्रुपको ड्रग हो। सो यसको एन्सर चाहिँ 18 को चाहिँ सी हुन्छ। सो 18 को सी मतलब इथाम्बुटोल इज द ब्याक्टेरियोस्टेटिक ग्रुप, अदर आर ब्याक्टेरियोसाइडल। सो हामीले चाहिँ यो पुरै जति पनि डिस्कस गरेर मैले चाहिँ पुरै टिबीको प्रोबेबल MCQ क्वेसन चाहिँ हुनसक्छ, त्यो चाहिँ हामीले चाहिँ डिस्कस गऱ्यौँ। अब नेक्स्ट चाहिँ हामीले चाहिँ जिआरडिसिएसको चाहिँ क्वेसन चाहिँ हेर्छौँ। पार्ट 1 भिडियोमा चाहिँ जिआरडिसिएसको चाहिँ क्वेसन हामीले चाहिँ हेरेको थिएनौँ, इम्पोर्टेन्ट पोइन्ट्स मात्रै चाहिँ हेरेको थियौँ। बिकज जिआरडिसिएसको चाहिँ सायद अहिलेसम्म चाहिँ क्वेसनहरू चाहिँ सोधेको छैन है MCQमा चाहिँ हजुरको सीमा। सो यो सबैहरू प्रोबेबल MCQ चाहिँ हुनसक्छ जिआरडिसिएसको बारेमा। जिआरडिसिएस इज कज बाई जिआरडिया लेम्लिया एन्ड ट्रान्समिटेड भयो, केबाट ट्रान्समिट हुन्छ, फिको ओरल रुट छ, ब्लड ट्रान्समिसन र ड्रपलेट इन्फेक्सन छ। हजुरको डीमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट छ। सो जिआरडिसिएस चाहिँ फेको ओरल रुटबाट चाहिँ ट्रान्समिट चाहिँ हुनसक्छ। 1 को एन्सर भएको। 2 मा चाहिँ हजुरको विच अफ द फ्लोइङ डिजिज इज मोर कमन इन होस्टेल। होस्टेलमा मोर कमन डिजिज के हो त? जिआरडिसिएस छ, बी डिसेन्ट्री, सी HIV इन्फेक्सन, डी चाहिँ ट्युबरक्लोसिस। यसको बारेमा हामीले चाहिँ पार्ट 1 भिडियोमा चाहिँ कुरा गरिसकेका थियौँ। जिआरडिसिएसको मेन चाहिँ ट्रान्समिट कहाँबाट हुन्छ? होस्टेलबाट। 3 को चाहिँ जिआरडिसिएस ट्रिटेड विन। जिआरडिसिएस केबाट चाहिँ ट्रिट गरिन्छ?
सोडियम स्टिबियोग्लुकोनेट भइगयो, मेट्रोनिडाजोल एन्ड टिनिडाजोल, मिबेन्डाजोल एन्ड अल्बेन्डाजोल छ। अनि डाइथाइल कार्बामाजिन, डाइथाइल कार्बामाजिन भनेको हजुरको लिम्फेटिक फाइलेरियासिस अथवा इलेफेन्टियासिस भन्ने डिजिज चाहिँ सुन्नुभयो होला, हात्ती पाइला रोग भन्छ नि, त्यसमा चाहिँ युज हुन्छ। अनि मिबेन्डाजोल र अल्बेन्डाजोल चाहिँ हजुरको केमा युज हुन्छ भन्दाखेरिमा एस्क्यारिस लिम्ब्रिकोइड्समा हुन्छ, एस्क्यारिसिस डिजिज गराउँछ त्यसमा हुन्छ। मेट्रोनिडाजोल र टिनिडाजोल, सेक्निडाजोल यो सबै चाहिँ हजुरको जिआरडिएसएसमा चाहिँ युज हुन्छ। सो मेट्रोनिडाजोल, टिनिडाजोल, सेक्निडाजोल यो सबैहरू चाहिँ हजुरको जिआरडिएसएसमा युज हुन्छ। 3 को बी एन्सर चाहिँ हुन्छ। जिआरडिएसएसको पनि हामीले प्रोबेबल एमसिक्यू क्वेसनहरू चाहिँ हेरिसक्यौँ। अब चाहिँ हामी एस्क्यारिसिसको चाहिँ पोसिबल एमसिक्यू क्वेसनहरू चाहिँ हेरौँ हामीले। सो 1 नम्बरमा चाहिँ मोस्ट कमन हेलमेन्थिक अथवा ओम इन्फेस्टेसन इन नेपाल, यो चाहिँ एस्क्यारिसिस हुन्छ है त। हामीले पार्ट 1 मा पनि कुरा गरिसकेछौँ, यो चाहिँ पास्ट इयर क्वेसन नै हो। 2 मा चाहिँ हजुरको द कजेटिभ एजेन्ट अफ द एस्क्यारिसिस इज एस्क्यारिस लुम्ब्रिकेट विच लिभ्स इन द। सो एस्क्यारिस लुम्ब्रिकेट्स कहाँ बस्छ त? ल्युमेन इन द स्मल इन्टेस्टाइन, ल्युमेन अफ लार्ज इन्टेस्टाइन। त्यसपछि सी को चाहिँ स्टोमक छ, डी मा चाहिँ रेक्टम छ। एस्क्यारिस लुम्ब्रिकेट्स हजुरको हजुरको कहाँ बस्छ भन्दाखेरिमा स्मल इन्टेस्टाइन है त, ल्युमेन अफ स्मल इन्टेस्टाइनमा बस्छ। 2 को ए एन्सर। 3 को कुरा गर्ने हो भने विच अफ द फ्लोइङ इज नट ट्री अबाउट द एस्क्यारिस, एस्क्यारिसको लागि के चाहिँ ट्री होइन। सो इट इज ट्रान्समिटेड बाई फिको ओरल रुट भनेको छ। इन्क्युबेसन पिरियड इज 2 months। क्ले सोइल इज मोस्ट फेभरेट फर द डेभलपमेन्ट अफ एस्क्यारिस एक्स भइगयो। अनि हाई इन्फेक्सन रेट इन द एडल्ट्स भइगयो। सो यसको चाहिँ हजुरको सबै स्टेटमेन्टहरू चाहिँ ट्रु छ, एउटालाई छोडेर। सो कुन स्टेटमेन्ट चाहिँ यसको चाहिँ ट्रु चाहिँ छैन? सो हाई इन्फेक्सन रेट इन द एडल्ट्समा मेनली चाहिँ हाई हुँदैन, कसमा हुन्छ त? बच्चाहरूमा बढी हाई हुन्छ। सो यो चाहिँ इन्करेक्ट स्टेटमेन्ट हो। सो 3 को डी एन्सर। 4 को हजुरको अल आर ट्रु फर द एस्क्यारिसिस एक्सेप्ट, सबै ट्रु हो एक्सेप्ट मेन इज द ओन्ली रिजर्भर, एभरेज लेन्थ अफ द ओम इज 25 cm, लार्भा इमेज फ्रम द एग इन द लङ्स भइगयो। अनि डीमा चाहिँ रिमेन्स इन द स्मल बावल फर द रेस्ट अफ द टाइम भनेको छ। सो 4 को हजुरको चाहिँ एन्सर के हुन्छ त? सी हुन्छ। मतलब सबै चाहिँ ट्रु हो एक्सेप्ट चाहिँ यो लार्भा इमर्ज फ्रम द एग इन द लङ्स, इट इज द इन्करेक्ट स्टेटमेन्ट। सो 4 को हजुरको सी एन्सर चाहिँ हुन्छ। 5 को चाहिँ इन्फेक्टिभ फर्म अफ एस्क्यारिस, एस्क्यारिसको इन्फेक्टिभ फर्म के हुन्छ? ए इम्ब्रायोनिटेड एग, बीमा चाहिँ लार्भा स्टेज 1 लार्भा भइगयो, स्टेज 2 लार्भा सीमा, डीमा चाहिँ स्टेज 3 लार्भा। सो इम्ब्रायोनिटेड एग इज द इन्फेक्टिभ स्टेज अफ एस्क्यारिस भनेर हामीले चाहिँ कुरा गरिसकेका छौँ पार्ट 1 मा चाहिँ इम्पोर्टेन्ट पोइन्ट्समा। 6 को चाहिँ इन डिफ्रेन्ट सर्वेस डोन इन द प्राइमेरी स्कुल्स अफ द काठमाडौँ भ्याली मेजोरिटी अफ द चिल्ड्रेन वेयर फाउन्ड टु बी इन्फेस्टेड विथ। सो आइएमको 1996 र 1997 को क्वेसन हो, सोधिसकेको छ। सो यसमा चाहिँ हजुरको एन्सर के हुन्छ त? बी हुन्छ है। 6 को बी एन्सर। 7 को विच अफ द फ्लोइङ स्टेटमेन्ट अबाउट द एस्क्यारिस इन्फेस्टेसन इज इनकरेक्ट, कुन स्टेटमेन्ट चाहिँ इनकरेक्ट छ? ब्लड इन युरिन, अब्स्ट्रक्सन अफ द इन्टेस्टाइन, कफ भइगयो, डीमा इन्टेस्टिनल अल्सर। सो एस्क्यारिसिसको हामीले चाहिँ सिम्टम्सहरू साइन एन्ड सिम्टम पढ्दाखेरि एब्डोमिनल पेन भइगयो, डिस्कम्फर्ट भइगयो, कन्स्टिपेसन भइगयो, भोमिटिङ भइगयो, अनि हजुरको अब्स्ट्रक्सन अफ द इन्टेस्टाइन भइगयो, इन्टेस्टिनल अल्सर भइगयो, अनि कफ, सबै सिम्टमहरू चाहिँ हेरेको थियौँ। बट ब्लड इन युरिन चाहिँ यसको चाहिँ सिम्टम चाहिँ होइन। सो 7 को ए एन्सर हुन्छ। 8 को चाहिँ एस्क्यारिस इज लिस्ट लाइकली टु कज, एमा छ एब्डोमिनल डिस्कम्फर्ट, बीमा एपेन्डिसाइटिस, सीमा मालन्युट्रिसन, डीमा चाहिँ एनिमिया। सो सबभन्दा कम इफेक्ट गर्ने भनेको मतलब एनिमिया चाहिँ कम चान्स छ है हुन चाहिँ। एस्क्यारिसको ब्लडसँग चाहिँ कुनै सरकार चाहिँ हुँदैन, त्यसले एनिमिया गराउने चाहिँ कम चान्स हुन्छ। सो 8 को डी एन्सर। यति 8वटा चाहिँ हामीले चाहिँ एस्क्यारिसको पनि चाहिँ क्वेसन चाहिँ गऱ्यौँ। यो चाहिँ प्रोबेबल एमसिक्यू चाहिँ हजुरको लागि चाहिँ हुनसक्छ। त्यसपछि हामी चाहिँ अब नन कम्युनिकेबल डिजिज लास्ट एउटा सेक्सन हो यो, नन कम्युनिकेबल डिजिजको केही एमसिक्यूहरू चाहिँ हेरौँ। सो 1 नम्बरको हजुरको विच अफ द फ्लोइङ इज नट अ कम्युनिकेबल डिजिज, कुन चाहिँ कम्युनिकेबल डिजिज होइन? क्यान्सर चाहिँ कम्युनिकेबल डिजिज होइन है। त्यसपछि 2 को हजुरको द पार्टिकुलर टेस्ट क्यारिड आउट फर द कन्फर्मेट्री अफ इरेगुलर ग्रोथ अफ सेल्स अर मेलिग्नेन्सी क्यान्सर है। इरेगुलर ग्रोथ अफ सेल्स भन्नु अथवा मेलिग्नेन्सी क्यान्सर एउटै कुरा हो। सो कुन टेस्ट चाहिँ युज गरिन्छ भनेको छ? रेडियोग्राफी एउटा छ 1 मा, बीमा अटोप्सी छ, सीमा हजुरको बायोप्सी छ, डीमा चाहिँ किमोथेरापी छ। हजुरको बायोप्सीबाट चाहिँ मेन चाहिँ डायग्नोस चाहिँ गर्न सकिन्छ है त। 2 को चाहिँ सी एन्सर भयो। 3 को हजुरको द सेकेन्ड कमन कज अफ द डेथ इन द डेभलप कन्ट्रीमा सेकेन्ड कमन कज के हो त? ए क्यान्सर, बी कार्डियोभास्कुलर डिजिज, सीमा निमोनिया, डीमा चाहिँ क्रोनिक ब्रोन्काइटिस छ। सो क्यान्सर इज द सेकेन्ड मोस्ट कमन कज अफ डेथ है त। 4 मा मोस्ट कमन साइट अफ द क्यान्सर एमङ द फिमेल्स वर्ल्ड वाइडमा चाहिँ फिमेल्समा मोस्ट कमन टाइप अफ क्यान्सर के हुन्छ? एउटा मैले टेबल चाहिँ पार्ट 1 भिडियोमा चाहिँ मैले एउटा टेबल राखिदिएको थिएँ। ओल्डमा मोस्ट कमन मेलमा चाहिँ कुन हुन्छ,
फिमेलमा चाहिँ कुन हुन्छ, अनि नेपालमा चाहिँ मेलमा चाहिँ कुन हुन्छ, नेपालमा फिमेलमा चाहिँ कुन हुन्छ, अनि चिल्ड्रेनमा कुन हुन्छ भनेर एउटा टेबल नै मैले चाहिँ राखिदिएको थिएँ। सो पार्ट 1 भिडियोमा जसले चाहिँ त्यो टेबल चाहिँ हेर्नुभएको छ अथवा त्यो भिडियो हेर्नुभयो भने हजुरले चाहिँ थाहा हुन्छ। 4 को चाहिँ हजुरको एन्सर के हुन्छ त, बी हुन्छ है त। ब्रेस्ट क्यान्सर इज द मोस्ट कमन साइट अफ द क्यान्सर एमङ द फिमेल्स वर्ल्ड वाइड। 5 को द मोस्ट कमन क्यान्सर एमङ द नेप्लिज फिमेल इज अफ। नेप्लिज फिमेलमा वर्ल्डमा चाहिँ ब्रेस्ट क्यान्सर भयो भने नेप्लिज फिमेलमा हजुरको के हुन्छ त, सर्भिक्सको क्यान्सर चाहिँ हुन्छ। 6 को मोस्ट कमन साइट अफ द मेलिग्नेन्सी वर्ल्ड वाइड वेन बोथ सेक्सेस आर कम्बाइन्ड। दुइटै सेक्सलाई यदि कम्बाइन गऱ्यो भने मोस्ट कमन साइट चाहिँ क्यान्सर चाहिँ कुन हुन्छ भन्दाखेरिमा एमा स्टोमक, बीमा लङ, सीमा कोलन, डीमा चाहिँ ओरल। सो लङ क्यान्सर चाहिँ मोस्ट कमन चाहिँ हुन्छ। 7 नम्बर द मोस्ट कमन साइट अफ द क्यान्सर इन द नेप्लिज मेल्स। नेप्लिज मेलमा एकॉर्डिङ टु WHO को अनुसार नेप्लिज मेलमा मोस्ट कमन क्यान्सर चाहिँ के हुन्छ भन्दाखेरिमा लङको छ, ओरल क्याभिटी छ, सीमा लिभर छ, डीमा चाहिँ रेक्टम छ। सो एकॉर्डिङ टु WHO चाहिँ ओरल क्याभिटी चाहिँ मोस्ट कमन हो है। एटमा विच अफ द फ्लोइङ इज मोर ससेप्टेबल टु ब्रेस्ट क्यान्सर। ब्रेस्ट क्यान्सरमा मोस्ट ससेप्टेबल चाहिँ कुन छ। सो नल्लिपेरसमा कुन क्यान्सर बढी हुन्छ, मल्टिपेरसमा कुन क्यान्सर बढी हुन्छ भन्ने कुरा चाहिँ मैले पार्ट 1 मा चाहिँ हजुर क्यान्सर को चाहिँ इम्पोर्टेन्ट पोइन्ट्समा चाहिँ भनिसकेको छु। सो नल्लिपेरसमा हजुरको चाहिँ ब्रेस्ट क्यान्सर मेनली हुन्छ, मल्टिपेरसमा हजुरको सर्भाइकल क्यान्सर बढी हुन्छ। यहाँ ब्रेस्ट क्यान्सर भनेर सोधेको छ। सो 8 को ए एन्सर चाहिँ हुन्छ। 9 को कुरा गरौँ, ड्यास अफ वुमेन एबोभ द 40 इयर्स अफ द एज आर लाइबल टु डेभलप द ब्रेस्ट क्यान्सर। कति पर्सेन्टले चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ डेभलप गर्न सक्छौँ एबोभ एज 40 इयर्स। यसको चाहिँ अलमोस्ट 2% चाहिँ एन्सर हुन्छ। सो यो चाहिँ हजुरले चाहिँ याद राख्नु होला। 10 मा टोब्याको इज एसोसिएटेड विथ अल अफ द फ्लोइङ मेलिग्नेन्सीज एक्सेप्ट। टोब्याकोले सबै मेलिग्नेन्सी गराउन सक्छ एक्सेप्ट हजुरको ओरोफ्रेन्जियल छ, लङ छ, युरिनरी ब्ल्याडर छ, लिभर छ। सो लिभरको क्यान्सर चाहिँ गराउँदैन है टोब्याकोले। सो 10 को चाहिँ हजुरको क्यान्सर हुन्छ डी। 11 को कुरा गर्ने हो भने अल्कोहल इन्टेक इज एसोसिएटेड विथ विच अफ द फ्लोइङ मेलिग्नेन्सी। अल्कोहलले कुनको मेलिग्नेन्सी गराउँछ, इसोफेगस, लिभर, रेक्टल, अल अफ द एबोभ। सो 11 को हजुरको एन्सर के हुन्छ त, अल अफ द एबोभ। सबैको मेलिग्नेन्सी गराउन सक्छ, इसोफेगसलाई, लिभरलाई, रेक्टललाई। 12 नम्बर बियर कन्जप्सन मे बी एसोसिएटेड विथ। बियर कन्जप्सन केसँग एसोसिएटेड हुन्छ, एमा माउथ क्यान्सर, बीमा इसोफेजियल क्यान्सर, सीमा रेक्टल क्यान्सर, डीमा चाहिँ ओरल क्याभिटी चाहिँ क्यान्सर हो। सो बियर कन्जप्सन इज एसोसिएटेड विथ द रेक्टल क्यान्सर है त। बियर क्यान्सरले चाहिँ रेक्टल क्यान्सर चाहिँ गराउन सक्छ। यो चाहिँ हजुरले चाहिँ याद राख्नु। बी फर बियर अनि आर फर रेक्टल क्यान्सर छ। बी र आर एउटै एउटै जस्तो छ, त्यसैले यसरी चाहिँ हजुरले चाहिँ याद राख्न सक्नुहुन्छ कि बियर कन्जप्सन इज एसोसिएटेड विथ द रेक्टल क्यान्सर। 14 नम्बर ट्रिटमेन्ट अफ द क्यान्सर बाई द एक्सरेज अर द गामा रेज इज। एक्सरे अथवा गामा रेबाट ट्रिटमेन्ट गरियो भने क्यान्सरको त्यसलाई चाहिँ के भनिन्छ, रेडियोथेरापी एमा, बीमा किमोथेरापी, सीमा इम्युनोथेरापी, डीमा चाहिँ जिन थेरापी, रेडियोथेरापी भनिन्छ है। एक्सरे अथवा गामा रेले यदि क्यान्सरको ट्रिटमेन्ट गरिरहेको छौँ भने त्यसलाई चाहिँ रेडियोथेरापी भनिन्छ। नाउ 15 नम्बर युभी रेज, अल्ट्राभायोलेट रेज हेभ बिन फाउन्ड युजफुल इन द ट्रिटमेन्ट अफ सोरोसिस एन्ड द रिकेट्स बट इट मेक अ। सो युभी रेजले के गर्न सक्छ डाइरेक्ट चाहिँ यो सोध्न खोजेको। एमा चाहिँ हेडेक छ, बीमा बोन क्यान्सर, सीमा सेभियर बर्न, डीमा चाहिँ स्किन क्यान्सर। सो हजुरको युभी रेजले हजुरको के गर्छ त, स्किन क्यान्सरलाई चाहिँ गराउँछ। सो 15 को चाहिँ डी एन्सर हुन्छ। 16 नाउडेज द मोस्ट कमन साइट अफ द कोलन क्यान्सर। कोलन क्यान्सरको मोस्ट कमन साइट के हो त, एसेन्डिङ कोलन कि डिसेन्डिङ कोलन अथवा ट्रान्सफर कोलन कि रेक्टम। सो मेन चाहिँ हजुरको एसेन्डिङ कोलनमा चाहिँ एफेक्ट गर्छ। क्यान्सर चाहिँ हजुरको कोलनको कुरा गर्ने भने एसेन्डिङ कोलनमा मोस्ट कमन चाहिँ हुन्छ। 17 नम्बर मोस्ट कमन साइट फर द स्मल इन्टेस्टिनल कार्सिनोमा। स्मल इन्टेस्टिनल कार्सिनोमाको मोस्ट कमन साइट के हो त, एमा चाहिँ ड्युडेनम छ, बीमा जेजुनम, सीमा प्रोक्सिमल इलियम, डीमा चाहिँ डिस्टल इलियम। सो मोस्ट कमन साइट फर द स्मल इन्टेस्टिनल कार्सिनोमा चाहिँ के हुन्छ भन्दाखेरि ड्युडेनममा चाहिँ हुन्छ है त। नाउ 18 नम्बरमा द मोस्ट कमन कज अफ द ब्रेस्ट लम्प इज। ब्रेस्ट लम्पको मोस्ट कमन कज के हो त, ब्रेस्ट क्यान्सर छ, मसल एडिनोमा छ, सीमा चाहिँ पेपिलो एडिनोमा छ, अनि डीमा चाहिँ फाइब्रो एडिनोमा छ। सो यसरी झ्याप्पै हेर्दाखेरि हजुरको ब्रेस्ट क्यान्सर चाहिँ हजुरले चाहिँ लगाउन सक्नुहुन्छ। बट यसको एन्सर चाहिँ हजुरको 18 को चाहिँ डी हुन्छ। सो मोस्ट कमन कज अफ ब्रेस्ट लम्प इज फाइब्रो एडिनोमा। 19 नम्बर स्किन क्यान्सर इज कज बाई। स्किन क्यान्सर केले हुन्छ, नाइट्रोजनले हुन्छ कि एस्बेस्टोसले कि आर्सेनिक र अथवा कोलले। सो आर्सेनिकले मेनली चाहिँ हजुरको स्किन क्यान्सर चाहिँ गराउने गर्छ है त। 20 नम्बर द प्याथोलोजिकल हलमार्क अफ द मेलिग्नेन्ट ट्रान्सफर्मेसन इज।
सो मेलिग्नेन्ट ट्रान्सफर्मेसनको पेथोलोजिकल हलमार्क के हो एनाप्लेजिया, मेटास्टेसिस, लोकल इन्भेजन, ऱ्यापिड ग्रोथ रेट। सो मेटास्टेसिस हो है पेथोलोजिकल हलमार्क अफ मेलिग्नेन्ट ट्रान्सफर्मेसन चाहिँ के हो त मेटास्टेसिस चाहिँ हुन्छ। 20 को बी। 21 नम्बर द अर्गन टु विच मेटास्टेसिस अथवा स्प्रेड अफ द क्यान्सर सेल नेभर अकर। सो मेटास्टेसिस अरू सबैमा हुन्छ एउटामा चाहिँ हुँदैन भनेको छ। ए ब्रेन, बी लिभर, सी लङ र डी स्प्लिन। स्प्लिनमा चाहिँ हजुरको चाहिँ मेटास्टेसिस चाहिँ हुँदैन। 22 को द मेजर कज अफ लङ क्यान्सर। लङ क्यान्सरको मेजर कज के हो स्मोकिङ अथवा जेनेटिक्स, इन्डस्ट्रियल हजार्ड्स अथवा हजुरको एयर पल्युसन। सो मोस्ट कमन कज अफ द लङ क्यान्सर चाहिँ हजुरको सबैले थाहा होला स्मोकिङ नै चाहिँ हुन्छ। 23 को सम प्रोटेक्सन अगेन्स्ट द कार्सिनोजिन इज प्रोभाइडेड बाई। सो कार्सिनोजिनबाट केही हदसम्म प्रोटेक्सन चाहिँ कसले चाहिँ प्रोभाइड गर्छ। एउटा छ 1 मा चाहिँ पेनिसिलिन, बीमा एफ्लाटोक्सिन, सीमा चाहिँ हजुरको स्ट्रेप्टोमाइसिन र डीमा चाहिँ हजुरको टोकोफेरल छ। सो यो चाहिँ हजुरले चाहिँ याद राख्ने कुरा हो। टोकोफेरलले चाहिँ केही हदसम्म चाहिँ कार्सिनोजिनबाट चाहिँ प्रिभेन्ट चाहिँ गर्छ है त। 24 सार्कोमा इज द क्यान्सर अफ। सार्कोमा के को क्यान्सर हो बोनको अथवा एडिपोज टिस्यु अथवा कनेक्टिभ र मस्कुलर टिस्यु अथवा अल अफ द एबभ। सो हजुरको सार्कोमा जुन छ त्यो चाहिँ सबैको चाहिँ यो क्यान्सर हो है त। बोनको पनि हो, एडिपोज टिस्युको पनि हो, कनेक्टिभ र मस्कुलर टिस्युको पनि हो। त्यसैले 24 को चाहिँ डी एन्सर चाहिँ हुन्छ हजुरको। 25 को हजुरको लास्ट क्वेसन फर दिस भिडियो है त। नन कम्युनिकेबल डिजिजको लागि पनि लास्ट क्वेसन र यो भिडियोको लागि पनि लास्ट क्वेसन। सो 25 को जिन्स इन्भल्भ इन द क्यान्सर आर। जिन्स चाहिँ जुन इन्भल्भ हुन्छ क्यान्सरमा यसको बारेमा पनि हामीले चाहिँ कुरा गरिसकेका थियौँ पार्ट 1 भिडियोमा। क्यान्सर जिन भनिन्छ कि अन्कोजिन भनिन्छ कि ट्युमर जिन भनिन्छ कि रेगुलेटर जिन भनिन्छ। सो जिन्स इन्भल्भ इन द क्यान्सर आर त अन्कोजिन्स है त, अन्कोजिन्स भनिन्छ। सो ल त हुन्छ यो भिडियोमा चाहिँ यति नै। हामीले चाहिँ यो भिडियोमा ह्युमन डिजिज एन्ड इम्युनोलोजीको चाहिँ अरू प्रोबेबल सी एमसिक्युजहरू के हुनसक्छ जुन चाहिँ हजुरलाई सीमा चाहिँ सोध्न सक्छ त्यो चाहिँ हामीले हेरौँ। सो यो चाहिँ पार्ट 2 भिडियो भएको ह्युमन डिजिज र इम्युनोलोजीको। सो ह्युमन डिजिज र इम्युनोलोजी च्याप्टर जुन जुलोजीको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो हजुरको सीईको लागि, त्यो चाहिँ हामीले चाहिँ दुईवटा चाहिँ पार्टमा चाहिँ कभर चाहिँ गऱ्यौँ। पार्ट 1 भिडियोमा चाहिँ हामीले चाहिँ पास्ट इयर क्वेसन्स हेऱ्यौँ चाहिँ हामीले, अनि अरू इम्पोर्टेन्ट जुन पोइन्ट्सहरू थियो प्रत्येक डिजिजको लागि प्रत्येक टपिकको लागि त्यो पनि हामीले हेऱ्यौँ। पार्ट 1 भिडियो हेर्नु भएको छैन भने पार्ट 1 भिडियो पनि हेर्नु होला। र पार्ट 2 भिडियोमा सीईको पोसिबल एमसिक्यूहरू प्रत्येक टपिकबाट के हुनसक्छ ह्युमन डिजिज एन्ड इम्युनोलोजीमा त्यो पनि हामीले हेऱ्यौँ। अब यति भिडियो हेरिसकेपछि हजुरहरूले चाहिँ यति एमसिक्यूहरू हेरिसकेपछि अब चाहिँ ह्युमन डिजिज एन्ड इम्युनोलोजीको चाहिँ अरू एमसिक्यू फर्दर एमसिक्यूहरू हजुरले चाहिँ हेर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हामीले चाहिँ पास्ट इयर क्वेसन पनि गऱ्यौँ, प्रोबेबल एमसिक्यू पनि गऱ्यौँ, अनि इम्पोर्टेन्ट पोइन्ट्सहरू के हुन्छ त प्रत्येक टपिकको लागि ह्युमन डिजिज र इम्युनोलोजीको त्यो पनि हामीले चाहिँ दुईवटा पार्टमा गरेर चाहिँ हेरिसकेका छौँ। त्यसैले अब यो दुईवटा पार्ट 1 र पार्ट 2 भिडियो ह्युमन डिजिज र इम्युनोलोजीको मेरो चाहिँ हेरिसकेपछि हजुरहरूले चाहिँ अर्को कुनै भिडियो हेर्नुपर्छ अथवा अर्को कुनै बुक पढ्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। किनभने सबै चाहिँ कभर गरिदिएछु मैले है। हामी चाहिँ फर्दर नेक्स्ट भिडियोमा चाहिँ हामीले अर्को कुनै सब्जेक्टको कुनै एउटा पार्टिकुलर टपिक लिएर चाहिँ हामीले पास्ट इयर क्वेसन्सहरू गर्छौँ, अनि फर्दर हामीले इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि त्यस्तै हेर्छौँ जुन तरिकाले हामीले ह्युमन डिजिज र इम्युनोलोजीको चाहिँ हेऱ्यौँ। सो हजुरहरू यदि सी प्रिपरेसन गरिराख्नु भएको छ, ड्रपर हुनुहुन्छ अथवा अहिले चाहिँ भर्खर +2 मा हुनुहुन्छ, +2 एनइबी इक्जाम दिएर यता हजुरले इन्ट्रान्स प्रिपरेसन गरेर मेडिकलतिर आउन यदि मन छ भने मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ राख्नु होला। मैले चाहिँ यस्तै चाहिँ सी प्रिपरेसन सम्बन्धी चाहिँ हजुरको लागि चाहिँ भिडियो चाहिँ राख्दै गर्छु प्रत्येक टपिकको प्रत्येक चाहिँ हजुरको सब्जेक्टको। अनि सी प्रिपरेसनको लागि भिडियो मात्रै होइन, एमइसीबाट मेडिकल एजुकेसन कमिसनबाट कुनै नोटिस आयो हजुरको इक्जामको लागि अथवा केही कुराको लागि भने पनि त्यो बारेमा पनि मैले चाहिँ बुझाइदिन्छु, हजुरलाई हेल्प गरिदिन्छु। त्यसैले च्यानलमा चाहिँ नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। हजुरको थ्रु आउट द इन्ट्रान्स प्रिपरेसन जर्नीमा मैले चाहिँ स्टेप बाई स्टेपमा चाहिँ हजुरले चाहिँ हेल्प गर्नेवाला छु। त्यसैले मसँग चाहिँ जुडेर बस्नु होला। जति पनि मैले यो क्वेसनहरू हजुरले चाहिँ हेराएँ नि, अनि यसको एन्सर के सहित मैले चाहिँ आफ्नो टेलिग्राम च्यानलमा चाहिँ यो सबै क्वेसनहरू चाहिँ राखिदिन्छु। हजुरले चाहिँ टेलिग्राम च्यानलमा मेरो गएर चाहिँ हजुरले यो क्वेसनहरू र विथ एन्सर की चाहिँ हजुरले चाहिँ भेटाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ टेलिग्राम च्यानलको आफ्नो लिङ्क चाहिँ यो भिडियोको चाहिँ फर्स्ट कमेन्टमा चाहिँ पिन गरिदिउँला। त्यहाँबाट टेलिग्राममा गएर टेलिग्राम च्यानल मेरो चाहिँ जोइन गरेर त्यहाँ चाहिँ हजुरले चाहिँ क्वेसनहरू चाहिँ यो चाहिँ पाउन सक्नुहुन्छ। ल त हुन्छ, बाई।